हामीले बुझ्नुपर्ने भनेको रिग्रेसन एनालाइसिसमा जाऊँ। अहिले हामीले पढेको वाला है, त्योभन्दा डिटेल पनि छ, तर अहिलेको लागि हामी भन्दैछौँ भने त्योमा गरेको स्टाइल भनेको अघि उनले पनि भनेको थिए, योमा एउटा डिपेन्डेन्ट भेरिएबल भयो, एउटा इन्डिपेन्डेन्ट भयो, अथवा एउटा डिपेन्डेन्ट हुन्छ होला, नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छन् भनेपछि पहिलो काम त हामीले त्यसमा के गर्नु पर्यो भन्दा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल छुट्याउनु पर्यो। छुट्याउने बेलामा चाहिँ कहिले कहिले के हुनसक्छ भन्दा त्योमा कुनै एउटा छुटेको हुनसक्छ, अझ जति गर्दा पनि स्ट्याटिस्टिकल्ली नमिलेको टाइपको पनि हुनसक्छ होला। त्यस्तो समस्या आउन सक्ने हुनसक्छ एउटा पोइन्ट। दोस्रो पोइन्ट, तिमीले अस्ति मानेको भनेको लिनियर हो, मानेको भनेको भनिरहेको छु, किन भन्दा पछि अहिलेको लेटेस्ट टेक्नोलोजी अनुसार चाहिँ हामी त्यसलाई लगारिथमिक नन लिनियर सबै गर्न मिले तापनि अहिले एभाइलेबल भएको भनेको अस्ति हामीले पढेको सबै, चाहे एउटा इन्डिपेन्डेन्ट भेरिएबलवाला होस् चाहे दुईवटा इन्डिपेन्डेन्ट भेरिएबलवाला होस्, त्यो सबै भनेको लिनियर रिलेसनसिप भनेको x1 x2 र वाइमा वा एक्स र वाइमा चाहिँ लिनियर रिलेसनसिप छ भनेर एज्युम गरेको। भने त्यो लिनियर सधैँ हुन्छ भने जरुरी भएन, कहिले लगारिथमिक हुनसक्छ होला, कहिले एक्सपोनेन्सियल हुनसक्छ होला। त्यो पनि जुन अगाडिको मेथडको ड्रब्याक थियो हाम्रो लागि, त्यो ड्रब्याकहरूलाई पनि ओभरकम गर्नुपर्ने हुनसक्छ होला। एट द सेम टाइम हामीले अस्ति पढेकोमा चाहिँ नम्बर अफ हाउसहोल्ड दुईजना मेम्बर भएको घरले मानव 5वटा ट्रिप निकाल्छ अरे भनेपछि त्यो दुईजना मेम्बर भएको घरमा पनि कस्तो हुनसक्छ भन्दा एउटा केसमा दुईजना मेम्बर भएको र एउटा पनि भेहिकल नभएको घर होला, एउटा क्याटेगोरी। अर्को दुईजना मेम्बर भएको र एउटा बाइक अथवा एउटा कुनै साधन भएको घर होला। अर्को क्याटेगोरी दुईजना मेम्बर भएको र दुईटै बाइक भएको घर होला। त्यो हेर्ने बेलामा चाहिँ अब हामीले के गर्यौँ भन्दा अस्ति रिग्रेसन एनालाइसिस गरेर त्यो दुईजना मेम्बर भएको घरको सबै टाइपलाई एकै ठाउँमा मर्ज गरेर दुईजनाको 5वटा ट्रिप भनेर निकाल्यौँ हामीले। दुईवटा घर भएको दुईजना मेम्बर भएको घरबाट आउने एभरेजको ट्रिप भनेको 5 भनेर लेख्यौँ। तर त्यो 5मा पनि डिफ्रेन्ट क्याटेगोरी हुन्छन् होला। दुईजना मेम्बर भएको एउटा पनि भेहिकल नभएको, दुईजना मेम्बर भएको एउटा भेहिकल भएको, र दुईजना मेम्बर भएको दुईटै भेहिकल भएको, भने यस्तो धेरै टाइपको क्याटेगोरी हुनसक्छन्। यसलाई त हामीले अस्ति के गर्यौँ भन्दा एकै ठाउँमा ल्यायौँ, अथवा हामीले पहिलो दिन पढेको हिसाबले यसलाई चाहिँ एग्रिगेट मोडलिङ भन्यौँ। भनेको एकै ठाउँमा एग्रिगेट गरेर हामीले दुईजना मेम्बर भएको घरले एभरेजमा 5 निकाल्छ भन्यौँ। तर त्यसलाई चाहिँ हामीले डिसेग्रिगेट गरेर दुईजना मेम्बर भएको एउटा पनि बाइक नभएको त्यस्ता घर कति छन् त त्यो लोकालिटीमा, त्यतिले कति निकाल्छन् त भने त्यसरी हामीले हेर्छौँ, डिसेग्रिगेट फर्ममा हेर्छौँ भने चाहिँ त्यो डिसएग्रिगेट मोडलिङ भयो। भनेपछि यो रिग्रेसन एनालाइसिसमा चाहिँ एग्रिगेट गरेको थियो, त्योभन्दा पनि अझ डिटेल डिसेग्रिगेट गर्न पाए राम्रो हुन्छ कि भनेर चाहिँ हामीले अरू मेथडहरूको खोजी गर्दै गयौँ। खोजी गर्दै जाने बेलामा आएको मेथड भनेको चाहिँ क्याटेगोरी एनालाइसिस अथवा क्रस क्लासिफिकेसन भन्ने हो। भनेपछि यसरी हेर्दा यसले ओभरकम के गर्ने रहेछ, त्यही रिग्रेसन एनालाइसिसमा गरेको डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबलहरू कहिले कहिले छुट्न सक्छ, त्यसलाई पनि ओभरकम गर्यो। त्यसपछि आएर हाम्रो चाहिँ लिनियर रिलेसनसिप नहुन सक्छ, त्यसलाई पनि ओभरकम गर्यो। त्यसपछि आएर हाम्रो चाहिँ सबैलाई एग्रिगेट नगरेर हामीले चाहिँ डिसेग्रिगेट गरेर एनालाइसिस गर्नुपर्छ, त्यसलाई पनि ओभरकम गर्न खोज्यौँ। तसर्थ यो गर्दै गर्दै हामीले के निकालेको भन्दा क्याटेगोरी एनालाइसिस भनेर निकालेको हो भनेर सम्झिनु पर्यो। अब नामैले भनेको हेर है, क्याटेगोरी भनेपछि यसमा के गर्छौँ भन्दा हामीले डिफ्रेन्ट हाउसहोल्डलाई अथवा डिफ्रेन्ट डाटालाई चाहिँ हामीले डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ हामीले छुट्याउँछौँ। पहिला भने क्याटेगोरीमा छुट्याउँछौँ र त्यसको एनालाइसिस गर्ने भएको हुनाले यसको नाम क्याटेगोरी एनालाइसिस पनि भन्यौँ। वा अर्को नाम भनेको क्रस क्लासिफिकेसन, भने क्लासिफाई त गऱ्यौँ हामीले, दुईवटा मेम्बर भएको हाउसहोल्ड भनेर क्लासिफाई त गऱ्यौँ, त्यसको पनि फर्दर क्लासिफाई गऱ्यौँ। दुईजना मेम्बर भएको एउटा पनि भेहिकल नभएको, वा दुईजना मेम्बर भएको 10,000 भन्दा महिनामा 10,000 अथवा 20,000 भन्दा कम कमाउने, दुईजना मेम्बर भएको महिनामा 50,000 भन्दा कम कमाउने, दुईजना मेम्बर भएको महिनामा 2 लाख भन्दा बढी कमाउने। यसरी हामीले क्याटेगोरी पनि गर्न सक्छौँ। यसरी हामीले क्लासिफाई क्रस क्लासिफाई गरेको हुनाले अथवा क्याटेगोरीमा गरेको हुनाले यसलाई हामीले क्याटेगोरी एनालाइसिस अथवा क्रस क्लासिफिकेसन एनालाइसिस पनि भन्छौँ भनेर पहिलो सम्झिनु पर्यो। र यसले रिग्रेसन एनालाइसिसमा गरेको दुईवटा कुरालाई धेरै अगाडि लैजान्छ, दुईवटा नेगेटिभ पार्टलाई त्यसको, जुन भनेको चाहिँ के हुन्छ भन्दा एउटा भनेको सिम्पल एग्रिगेट र लिनियर रिलेसनसिप मानेको हुन्छ रिग्रेसनले, हामीले अहिले पढेको वाला। रियलमा त नन लिनियर रिग्रेसन एनालाइसिस पनि हुन्छ।
त्यो बाहेक अर्को भनेको चाहिँ यसले के गर्छ भन्दा सबैलाई एकै ठाउँमा ल्याएर एग्रिगेट तरिकाले गर्थ्यो भने रिग्रेसनले यो हाम्रो क्याटेगोरी एनालाइसिसले के गर्ने भयो भन्दा त्यसलाई चाहिँ सबैलाई डिफ्रेन्ट क्याटेगोरीमा छुट्याउँछ अनि त्यसको डिफ्रेन्ट एनालाइसिस गर्छ। अनि यो भएको हुनाले हामीले के गर्छौँ भन्दा क्याटेगोरी एनालाइसिसलाई पनि छुट्टै मेथडको रूपमा अगाडि सारेका हुन्छौँ भनेर एउटा सबभन्दा सिम्पल तरिकाले सम्झिनु पर्यो। तर सँगसँगै के पनि सम्झिनु पर्यो भने यसको पनि केही एजुम्सन होला न त यसको पनि केही ड्रब्याक होला, त्यो चाहिँ हामी यो पढेपछि लास्टमा डिल गर्छौँ। अहिले बेसिक अहिले एजुम्सन त अगाडि पढ्छौँ। तर अर्को सम्झिनु पर्ने कुरा भनेको के डाटा हङ्ग्री हुन्छ। यो रिग्रेसनको लागि चाहिँ थोरै कम्पेरिटिभली लेसर नम्बर अफ डाटा भए पनि भयो। 2 जना मेम्बर भएको तिमीले 20वटा घरमा गएर त्यहाँबाट डाटा ल्याए पनि भयो, त्यसलाई एभरेजमा हालिदिए भयो। अब यसको लागि त 2 जना मेम्बर भएको र एउटा पनि भेहिकल नभएको अथवा 2 जना मेम्बर भएको इन्कम चाहिँ एकदमै कम भएको को नम्बर अफ स्याम्पल पनि राम्रै चाहियो। त्यसपछि 2 जना मेम्बर भएको एउटा बाइक भएको वालाको स्याम्पल पनि बढी चाहियो भनेको यो कम्पेरेटिभली चाहिँ डाटा हङ्ग्री हुन्छ भनेपछि अलिकति डाटा बढी चाहिने भन्ने बित्तिकै के भयो भन्दा अर्को यसलाई टाइम बढी चाहिन्छ। टाइम बढी चाहिने बित्तिकै हाम्रो के हुन्छ भन्दा एनालाइसिसहरू पनि अलिकति कम्प्लिकेटेड हुनसक्छ होला। यसरी हामीले के बुझ्नु पर्यो भन्दा यसको आफ्नो फाइदा छ र स्टिल नेपालमा गर्ने अहिले हामीले गर्ने रिसर्चहरू भनेको अधिकांश चाहिँ हाम्रो रिग्रेसन दो नन लिनियर पनि हुन्छ अहिले हामीले गर्नेहरू, तर अधिकांश डाटाहरू हामी चाहिँ लिनियर रिलेसनसिप हेर्छौँ सुरुमा, त्यो भएन भने बल्ल हामी नन लिनियरतिर जान्छौँ। तर रिग्रेसन एनालाइसिस नै कम्पेरिटिभली बढी गर्ने गरेको पाइन्छ बिकज अफ कम्पेरिटिभली लेस नम्बर अफ डाटा भनेर सम्झिनु पर्यो। भने क्याटेगोरी एनालाइसिसको रिग्रेसन एनालाइसिसबाट भएका ड्रब्याकहरूलाई ओभरकम गर्दै अगाडि बढ्छ र यसले चाहिँ मल्टी डाइमेन्सनल म्याट्रिक्सको फर्ममा चाहिँ काम गर्छ, जुन कसरी अहिले हामी हेर्छौँ। अब यो चित्र अब यो हेरौँ भने चाहिँ अब एउटा सिम्पल इक्जाम्पल देखाउन खोजेको हामीले के गर्यौँ, 1 जना मेम्बर भएको यतापट्टि पर्सन पर हाउस होल्ड भनिरहेको छौँ भने चाहिँ 1 जना मेम्बर भएको र भेहिकल त्यो घरमा एउटा पनि नभएको वाला ए रहेछन् भन्ने हामीले थाहा पाउँछौँ। त्यस्तै 2 जना मेम्बर भएको र एउटा पनि बाइक नभएको बी रहेछ भनेर हामीले यसरी क्याटेगोराइज गर्यौँ। 5वटा मेम्बर भएको एउटा पनि भेहिकल ओनरसिप नभएको कति रहेछन्, ई रहेछन् भने यसरी हामीले पहिला यस्तो क्याटेगोरीमा लेख्छौँ भनेपछि पर्सन हाउस होल्ड साइज कति भएको र भेहिकल कति भएको त्यो हिसाबले हामीले क्याटेगोराइज गर्यौँ। तर यसको अझ फर्दर क्याटेगोराइज कसरी पनि गर्न सकिन्छ भन्दा हाउस होल्ड मेम्बर 1 जना भएको, भेहिकल एउटा पनि नभएको र एउटा पनि नभएको मध्येमा पनि 20,000 भन्दा कम चाहिँ मन्थली स्यालेरी भएको, 20,000 देखि 50,000 को बिचमा मन्थली स्यालेरी भएको भनेर यसरी हामीले अझ थर्ड लेभल अफ क्याटेगोरी पनि गर्न सक्छौँ। यसलाई चाहिँ हामीले जति त्यति राम्रो, तर हामी नर्मली अहिलेको लागि चाहिँ सिम्पल वाला क्याटेगोरी मात्रै हेर्छौँ। भनेपछि पहिलो पार्ट हामीले पहिलो काम नै यसरी हामीले के गर्नु पर्यो भन्दा क्याटेगोरी गर्नु पर्यो भन्ने चाहिँ हामीले सम्झिनु पर्छ। फर्स्ट काम यसरी मेट्रिक्समा बनाएर हामीले क्याटेगोरी एनालाइसिस पहिला क्याटेगोरीमा कतिवटा हाउस होल्ड छन्, कतिवटा पिपुल छन्, कतिवटा ट्रिप निक्लिन्छ भनेर यसरी हामीले चाहिँ पहिलो काम गर्नुपर्ने रहेछ। अब त्यसपछिको काम भनेको हामीले के हुन्छ भन्दा त्यहाँबाट हामीले ट्रिप रेट निकाल्ने। ट्रिप रेट भनेको कस्तो हो, कसैले भन्न सक्छ ट्रिप रेट भनेको? ट्रिप रेट भनेको त्यो टोटल कति ट्रिप हो अनि कहाँ कति भन्नाले कति ठाउँबाट निस्केको त्यो डिभाइड गर्दा आउने हैन? ठाउँबाट ठिक छ भन्न खोजेको राइट। अरू एकजनाले कोहीले? अर्को एकजनाले भने ट्रिप रेट फेरि पनि के बुझ भन्दा कहिले कहिले हामीले एन्सर दिने बेलामा त्यो वर्ड छुट्टा छुट्टै ट्रिप र रेटलाई दुइटाको मिनिङ छुट्टा छुट्टै ल्याएर मर्ज गर्यो भने पनि कहिले कहिले डिफिनेसन हुन्छ, त्यसरी पनि सोध्नु पर्यो। कोही एकजनाले ट्राई गरेर मिलेन भन्यो भने केही हुन्न। ल है त तिमीले भनेन मै भनिदिन्छु। यसले गर्ने ट्रिप रेट, नामैले भनेको ट्रिपको रेट निकाल्ने भनेपछि अब हामीले के गर्ने भयो भन्दा सबै कुनै वडामा अथवा कुनै नगरपालिकामा गएर सबै डाटा त हामीले ल्याउन सक्दैन होला, जनसङ्ख्याको कम्प्लिट डाटा हामीले नल्याउन सक्ने भएको हुनाले त्योमा पनि हामीले के गर्छौँ भन्दा हामीले पढेको जस्तो स्याम्पलिङ गर्छौँ।
स्याम्पलिङ गर्नेबाट डाटा हाम्रो के आयो भन्दा त्यही अघिको दुईजना घरमा दुईजना मेम्बर भएको र एउटा पनि भेहिकल नभएको चाहिँ त्यो लोकालिटीमा हामीले गरेको स्याम्पलमा चाहिँ कतिवटा घर छन् भन्दा मानव 50वटा घर छन् रे हामीले गरेको स्याम्पलमा। तर रियलमा त के हुनसक्छ भन्दा 500 हुनसक्छ होला, 600 हुनसक्छ होला भनेपछि 50वटा हामीले लिएको स्याम्पलबाट हामीले 50वटा घरमा सर्वे गऱ्यौँ, त्यहाँबाट डाटा ल्यायौँ, जसबाट के देखियो भने त्यो 50वटा घरमा चाहिँ दुईजना मेम्बर रहेछन् र एउटा पनि भेहिकल रहन्छ भन्ने थाहा पायौँ। र त्यो 50वटा घरले एभरेजमा कति निकाल्यो भने 400 ट्रिप निकाल्यो अरे। भनेपछि एउटा घरबाट कति ट्रिप निक्लिने भयो भन्दा 400 डिभाइड बाई 50 गरेर हामीले त्यो कति ट्रिप निक्लिन्छ भन्ने कुरा थाहा पायौँ। अनि यसरी ट्रिप रेट भनेको नम्बर अफ ट्रिप कति निक्लिन्छ डिभाइडेड बाई हामी त्यो घरबाट भनेको त्यस्ता टाइपको घर कतिवटा छन् भन्दा 50वटा छन्। टोटल हामीले गरेको स्याम्पलमा टोटल ट्रिप कति निक्लियो 50वटा घरबाट त्यो डिभाइडेड बाई 50वटा घर भने एभरेजमा त्यस्तो टाइपको एउटा घरबाट कति निक्लिन्छ भन्ने कुरा हामीले सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। भनेपछि यसले के दिने रहेछ भन्दा दुईजना मेम्बर भएको र एउटा पनि भेहिकल नभएको घरले एभरेजमा एक दिनमा कति ट्रिप निकाल्ने रहेछन् भन्ने डाटा दिने रहेछ। भनेपछि हामी चाहिँ यस्ता 3टा डाटा हुने भयो। जस्तै दुईजना मेम्बर भएको एउटा पनि भेहिकल नभएकोले घरले एभरेजमा एक दिनमा कति ट्रिप निकाल्छन् भन्ने डाटा हुने भयो। दुईजना मेम्बर भएको त्यसपछि एउटा मात्रै भेहिकल भएको घरले कति ट्रिप निकाल्छन् पर डे भन्ने डाटा हुने भयो। त्यसपछि दुईजना मेम्बर भएको दुईटा भेहिकल भएकोले एभरेजमा एक दिनमा कति ट्रिप निकाल्छन् भने अर्को डाटा भयो। भने 3टा फरक ट्रिप रेट भयो। हामीले रिग्रेसनमा गरेको के भन्दा 3टा निकाल्यौँ, 3टालाई फेरि एभरेज गरेर एउटा भ्यालु हाल्यौँ। अनि 3टालाई एभरेज गर्ने बेला के हुनसक्छ भन्दा हाम्रो लोकालिटीमा त भेहिकल कम दुईजना मेम्बर भएको र भेहिकल कम भएको अथवा एउटा पनि नभएको भेहिकल भएको घर धेरै हुन सक्छन्। दुईजना मेम्बर भएको र दुईटै भेहिकल भएको घर एकदमै कम हुन सक्छन्। भनेपछि सिम्पल एभरेज गरेको हामी रिग्रेसनमा त के गर्यो तिमीले 3टालाई सिम्पल एभरेज गर्यो। त सिम्पल एभरेज त गर्न मिल्ने रहन्छ, किन भन्दा सिम्पल एभरेज गर्दा भ्यालु के हुनसक्छ हायर साइडमा हुनसक्छ। किन भन्छ भने तिमीले दुईजना मेम्बर भएको र दुईटै बाइक भएको घरले त बढी ट्रिप निकाल्छ भने त्यो हिसाबले हामीले के बुझ्नु पर्यो भन्दा हामीले सिम्पल एभरेज गर्दा आउने डाटाहरू चाहिँ मोर रियलिस्टिक हुने रहन्छन्। तसर्थ हामीले रिग्रेसनको अल्टरनेटिभको रूपमा क्याटेगोरी एनालाइसिस गर्नु परेको भनेर चाहिँ पहिलो कुरा हामीले सम्झिनु पर्यो। अनि यसलाई हामीले ट्रिप रेट निकाल्छौँ। ट्रिप रेट भनेको टोटल ट्रिप डिभाइडेड बाई त्यतिवटा ट्रिप कतिवटा घरबाट निक्लिएको त्यो क्याटेगोरीमा भनेर हामीले टोटल ट्रिप डिभाइडेड बाई हामीले नम्बर अफ हाउस होल्ड इन पर्टिकुलर क्याटेगोरी भनेर हामीले त्यो चाहिँ हरेकको लागि निकाल्छौँ। त्यो हामी हिसाबमा पनि हेर्छौँ। र यसको एउटा फन्डामेन्टल एजुम्सन के रहेछ भन्दा हामीले रिग्रेसन एनालाइसिसमा गरेको जस्तो यसले पनि के भन्छ भन्दा अहिले 2020मा आउँदा दुईजना मेम्बर भएको र एउटा भेहिकल भएको घरले जति ट्रिप निकाल्छ एभरेजमा ट्रिप रेट हुन्छ त्यो 2030मा अथवा 25मा जाने बेलामा पनि त्यो रेट कन्स्ट्यान्ट हुन्छ। भनेको मतलब फ्युचरको लागि 10 वर्षपछि जाऊ अथवा 5 वर्षपछि जाऊ अथवा 20 वर्षपछि जाऊ त्यो रेट कन्स्ट्यान्ट हुन्छ। भनेको मतलब अहिले एउटा घरले एभरेजमा 3टा ट्रिप निकाल्थ्यो त्यस्तो घरले भने आज पछिको 20 वर्षपछि चाहिँ पनि 3टै ट्रिप निकाल्छ भनेर एउटा एजुम्सन गर्छ, जुन रियलिस्टिक नहुन पनि सक्छ। जुन किसिमको डेभलपमेन्ट ग्रोथ हुन्छ त्यो बेलामा चाहिँ मान्छेको स्ट्यान्डर्ड अफ लिभिङ बढ्छ, सोसियल ट्रिप बढी हुनसक्छ होला, रिक्रेसनल ट्रिप बढी हुनसक्छ होला। त्यसले गर्दा यो ट्रिप रेट बढी कन्स्ट्यान्ट हुन्न भनेर चाहिँ अहिले फेरि रिसर्च आएर यो क्याटेगोरीलाई पनि ट्रिप रेटलाई कसरी प्रोजेक्सन गर्ने त अहिलेको ट्रिप रेट आजभन्दा 5 वर्षपछिको ट्रिप रेट कसरी हामीले त्यसलाई फोरकास्ट गर्ने ट्रिप रेटलाई होइन। यो फर्दर आजभोलिको रिसर्च आए तापनि हामी अहिले सिलेबसमा के भनेर अगाडि बढ्छौँ भन्दा त्यो ट्रिप रेट अहिले जति छ आज पछिको 5 वर्षपछि अथवा 10 वर्षपछि पनि त्यति नै रहन्छ भने ट्रिप रेट कन्स्ट्यान्ट हुन्छ इभन फर फ्युचर ट्रिप्स भनेर यसको एउटा फन्डामेन्टल एजुम्सन हो। यसलाई फर्दर मोडिफाई गर्न सुरु भइसकेको छ अहिलेको रिसर्चहरूले र अहिलेसम्मको लागि हामीले के पढ्नु पर्यो भन्दा यो ट्रिप रेट यसको एउटा फन्डामेन्टल एजुम्सन भनेको अहिले एक्जिस्टिङ ट्रिप रेट जति छ डिजाइन इयरमा अथवा फ्युचर इयरमा पनि सेम ट्रिप रेट हुन्छ इरेस्पेक्टिभ अफ सोसियो इकोनोमिक ग्रोथ भनेर हामीले यसलाई चाहिँ एउटा फर्स्ट एन्ड ओन्ली एजुम्सन अफ क्याटेगोरी एनालाइसिस भनेर हामीले यसरी हेर्छौँ। भने अब हामी इक्जाम्पलबाटै सबै कुरालाई जस्टिफाई गर्न खोजौँ। अब तिमीलाई दिएको डाटाहरू अब योमा के देखाएको छ भन्दा यो कसै एकजनाले भने त यो 90 भन्नेले के जनाउँछ, कोही एकजनाले डिटेल एक्सप्लेन गर।
यो 90 भ्यालुले के जनाउँछ यो 90 भ्यालुले 1 हाउसहोल्ड साइज छ अनि 2 भन्दा बढी 2 अथवा 2 भन्दा बढी भेकल ओनरशिप दुईटा भेकल छ होला सायद टोटल टिप्स चाहिँ 90 गुड भनेपछि यसले के जनायो भन्दा यो 90 भ्यालुले जनाएको भनेको यताबाट गयो हाउसहोल्ड साइज 1 भएको त्यसपछि आएर 2टा वा 2 भन्दा बढी भेहिकल भएको घर कतिवटा लिएका थियौँ 50वटा लिएका थियौँ 50वटा घरले कतिवटा ट्रिप निकाल्यो भन्दा 90वटा ट्रिप निकाल्यो भनेर चाहिँ बुझ्ने रहेछौँ त्यस्तै यो 1500ले के जनाउने रहेछ भन्दा यो 500ले 2वटा मान्छे भएको अथवा 2वटा हाउसहोल्ड साइज 2 भएको र त्यसपछि आएर भेहिकल ओनरशिप अथवा अटोमोबाइल ओनरशिप एउटा भएको घरहरू चाहिँ 500वटा रहेछन् र त्यो 500वटाले एभरेजमा 1500 ट्रिप निकाल्ने रहेछन् भनेर चाहिँ हामीलाई दिएको भनेपछि यसरी हाम्रो यो अहिले यो टेबलले चाहिँ एक्जिस्टिङ दिएको भने यो अर्को ठाउँमा तिमीले त्यही डाटा गर्दैथ्यौ भने अर्को ठाउँमा यस्तोबाट कति ट्रिप निकाल्छ ल ट्राई गर है भनेर इन्डिकेसन दिएको भने चाहिँ यसरी हामीले यो अहिलेको एक्जिस्टिङको लागि भयो यो फ्युचरको लागि भयो भनेपछि यो क्वेसन सारा तिमीहरूले ठ्याक्क पहिले गरे जस्तो क्वेसन है सर यो डिक्टो नोटमा मेरै नोटको क्वेसन हो अनि त्यही भएर हो म त्यही भएर चेन्ज गरिदिँदैछु त यहाँ ल यो क्वेसन गर र एउटा कुरा के विचार गर भन्दा सायद तिमीहरूको सेकेन्ड इक्जाम पनि ओपन बुक हुनेवाला छ होला अब अहिलेको माहौल हेर्दा त्यो म कति अबका एक दुईवटा कुराहरू म यसमा यसपछिको अरू मोडलहरूमा पनि म हिन्ट दिएको हुन्छु र त्यो क्वेसन चाहिँ ठ्याक्कै अलिकति फरक टाइपको तिमीहरूको बुकमा चाहिँ अबको इक्जाममा आउने चाहिँ सबै न्युमेरिकल बेस्ड हुन्छ र त्यो अलिकति फरक यहाँ मैले नदेखाएको वाला नोटमा नभएको वाला तर मैले यहाँ भनेको वाला आउँछन् है त्यो भने 4वटा न्युमेरिकल चाहिँ मोटामोटी मैले यहाँ क्लासमा भनेको हुन्छु अलिअलि यसरी गर्नुपर्छ यस्तो क्वेसन आएमा भनेर भन्छु त्यो क्वेसन नै हालेको हुन्छु मैले अब दिनेवाला र त्यो चाहिँ हामी फाइनल डेमा डिस्कसन गर्छौँ भनेपछि यसमा क्याटेगोरी एनालाइसिसमा चाहिँ यस्तो हुन्छ भनेर म अहिले एकछिनमा तिमीलाई एक्सप्लेन गर्छु त्यसले गर्दा त्यो एकदमै ध्यान पुऱ्याएर सुन्नु इक्जाम पोइन्ट अफ भ्यू त्यस्तै पाराले नै आउँछ तिमीलाई सेकेन्ड एसेसमेन्टमा भनेपछि अलिकति कन्सेप्चुअल क्वेसन जुन तिमीहरू न स्लाइडमा भेट्छौ न तिमीलाई मैले दिएको नोटमा भेट्छौ किनभने त्यो मैले लास्टमा दिनेवाला नोटमा भेट्छौ त्यो कन्सेप्चुअल पाराले सोधेको हुन्छ त्यो ध्यान दिएर सुन्नु यो क्वेसन आएमा पनि योभन्दा एक स्टेप अगाडिबाट आउनेवाला आउँछ भने चाहिँ पहिला यो गरौँ अनि त्यसपछि त्यसमा डिस्कसन गरौँ न पहिला क्वेसन सार अनि स्टेप भन्छु अनि गर्नु तिमीहरूसँग कसैसँग ख्रिस्टियन लाल अथवा पापा कोस्टास भन्ने टाइपको किताबहरू छन् अथवा कार्डियाली पापा कोस्टावाला चाहिँ किताब छ सर लाइब्रेरीमा कि घरमै घरमै सर ए ल ठिक छ तिमीले किताब भनेका थियौ पछिसम्म पनि काम लाग्ने किताबहरू नि त्यही भएर पनि खास सोधेको कारण त्यो हो कति क्वेसनहरू चाहिँ मैले तिमीहरूलाई भनेको कुराहरू त्यही किताबहरूमा भएका क्वेसनहरू दिएको हुनसक्छु त्यही भएर इक्जाममा एसेसमेन्टमा अब भने त्यो छ भनेपछि अलिअलि डाटा त्यसको पनि चेन्ज हुने भयो पापा कोस्टास भनेको प्लानिङको लागि एकदमै बेस्ट किताब भन्छन् अब क्रिस्टियन लाल चाहिँ अरूको लागि पनि राम्रो छ पीडीएफ पनि पाउँदो रहेछ सर पापा कोस्टाको नेटमा ए पीडीएफ पनि पाउँछ पीडीएफ मैले राखेको छु डाउनलोड गरेर राख्न चाहिँ
ए मलाई पनि पठाइदियो त उसले। सौरभ ग्रुपमा पोस्ट गरिदेऊ न, फेसबुक ग्रुपमा। ओ सबसे राम्रो हो। क्रिस्टियन लालको पनि न्युमेरिकलको त पाएको जस्तो लाग्थ्यो क्वेसनहरू र हो। एन्सर लेख्नु सबैले पाउँछ त्यहीँबाट हाल्दिन। ग्रुपमा राखिदेऊ ल। यो क्वेसन साह्रो तिमीहरू यसो सम्झिन्छौ भने थाहा पाएकाहरूले गर्दै गर, नत्र क्वेसन साह्रै पनि डिस्कस गरौँला। क्वेसन साह्रो भने भन्नु है, सबैले भ्यायो भने। कम्प्लिट भयो क्वेसन सारेर कि एन्सर पनि भट्टाभट भ्याउन लागिसक्यो? भयो सर, क्वेसन भयो सर। क्वेसन भयो सर। त ल, प्रायः तिमीले थाहा पाएको पनि होला, त्यही पनि सर र म एकचोटि प्रोसेस भनिदिन्छु अनि सुरु गर तिमीहरू। भनेपछि ल सुन है, अब यो अलि राम्रो सुन्नु अबको कुरा चाहिँ, किनभने पहिलाको भन्दा अलि अगाडि पनि जान्छु होला। ल मान, तिमीलाई अब यो दिएको भनेको मतलब त अघि तिमीले पनि बुझिसकेछौ। जस्तै हाउसहोल्ड साइज जस्तै योमा हाउसहोल्ड साइज 1 भएको र एउटा पनि भेहिकल नभएको, हामीले गरेको स्टडीमा चाहिँ 150 वटा घर रहेछन्, त्यस्ता घरबाट 350 वटा ट्रिप निक्लेको रहेछ भनेर यो डाटा दियो भने चाहिँ यसले के गर्यो भन्दा दुईटा क्याटेगोरीमा मात्रै डिभाइड गर्यो। भनेपछि हाउसहोल्ड साइज एउटा र हाउसहोल्ड साइज एउटा क्याटेगोरी भयो भने अर्को चाहिँ भेहिकल ओनरसिप क्याटेगोरी भयो भने चाहिँ हाउसहोल्ड साइज 1 हुँदा पनि 3टा क्याटेगोरी छ। जस्तै हाउसहोल्ड साइज 1 भएर भेहिकल एउटा पनि नभएको घर, हाउसहोल्ड साइज 1 भएर भेहिकल एउटा भएको घर, र हाउसहोल्ड साइज 1 भएर भेहिकल चाहिँ दुईटा भएको घर।
यसरी यसले 3टा क्याटेगोरीमा राख्यो। 2लाई पनि सेम, 2 जना मेम्बर भएको पनि एउटा बाइक नभएको, एउटा भएको र 2 वा 2 भन्दा बढी भएको भनेर हामीले यसरी क्याटेगोरीमा डिभाइड गर्यौं। भने चाहिँ यसरी हामीले बुझ्नु पर्यो फर्स्ट पार्ट यो कसरी। अब योमा कहिले कहिले के हुन सक्ला भन्दा लाई दिन मन लाग्यो रे भने 0 भने 0मा पनि अब यहाँ भित्र पनि क्याटेगोरी, जस्तै यहाँ त दुईटामा छ, हाउसहोल्ड साइज 1 र भेहिकल ओनरशिप छ। यदि मैले चाहिँ अलिकति क्वेसनलाई अलिकति कम्प्लिकेटेड, गाह्रो केही पनि होइन, कम्प्लिकेटेड मात्रै बनाउन खोजेँ भने के होला भन्दा यो 0 जुन लेखेछु त्योभन्दा मुनि पनि 3टा अथवा 4टा सब हेडिङ राखिदिउँला कि इन्कमको क्याटेगोरी भने 10,000 20,000 भन्दा कम इन्कम भएको योबाट तल एउटा क्याटेगोरी 10,000 लेस देन 20,000 इन्कम मन्थली इन्कम भनेर लेखौँला। त्योभन्दा तल फेरि हाउसहोल्ड साइज ट्रिप लेखौँला। फेरि अर्को क्याटेगोरीमा फेरि 20 देखि 50 को बिचमा भएको भनेर फेरि हाउसहोल्ड साइज ट्रिप लेखौँला। 50 देखि 1 को बिचमा भएको भनेर त्यही तरिकाले लेखौँला। भनेपछि यसरी त्यो दियो भने 2टा होइन 3टा क्याटेगोरी दियो भन्ने मात्रै हो, गर्ने स्टाइल सेम हो, त्यो सम्झिने। फेरि क्लासमा अथवा उमा पढ्दा जम्मा 2टा मात्रै पढेको थियौँ हामीले। अब सरले चाहिँ कहाँबाट फेरि यो 3टा वाला आयो, यो त नयाँ आयो भन्न पर्दैन। भनेपछि त्यो गर्ने स्टाइल पनि अब जे हामी पढ्छौँ त्यही नै स्टाइल हो, तर के बुझ्नु पर्यो भन्दा त्योमा 3टा क्याटेगोरी दिएको रहेछ भनेर बुझ्नु पर्यो हामीले। भनेपछि एउटा ट्विस्ट यसरी हुनसक्छ। अर्को भनेको तिमीलाई यो टेबल दिएन अरे भने क्वेसनमा तिमीलाई यो टेबल दिएन, तर कसरी दियो भने डाटा दियो। जस्तै यहाँ एउटा चाहिँ हाउसहोल्ड साइज लेख्यो, त्यसपछि आएर यता हाम्रो के लेख्यो भन्दा ट्रिप लेख्यो भनेर लेख्दै गऱ्यो भने चाहिँ हाउसहोल्ड साइज ट्रिप र साइडमा चाहिँ भेहिकल ओनरशिप लेख्यो भने चाहिँ पहिलोमा हाउसहोल्ड साइज 1 लेख्यो, अनि ट्रिप 2.5 लेख्यो, भेहिकल 0 लेख्यो। अर्कोमा 1 लेख्यो, त्यसपछि ट्रिप चाहिँ 3 लेख्यो, यता भेहिकल ओनरशिपमा 1 लेख्यो। त्यस्तो भनेको मतलब चाहिँ पहिलो काम त्यस्तो यो टेबलको फर्ममा एकदमै मिलाएर दिएको छैन भने हाम्रो काम यो टेबल बनाउनेवाला पनि हुनसक्छ। भनेपछि इक्जाममा कहिले कहिले यो टेबल आएन र अलिक ल्याङ्ग्वेज तरिकाले आयो भने न पहिलो पार्ट हामीले यो टेबल बनाउनु। टेबल बनाउनलाई के गर्नु पर्यो भन्दा हाउसहोल्ड साइज 1 भएको र भेहिकल ओनरशिप 0 भएको कतिवटा डाटा रहेछ नि त त्यहाँ, त्यो हेर्नु पर्यो। त्यो टोटल डाटालाई जोड्यो भने के भयो भन्दा 5वटा डाटा छन् भने 5वटा डाटालाई जोड्यो भने टोटल ट्रिप आयो। त्यसपछि आएर कतिवटा डाटा छन् त्यो भनेको त हाउसहोल्ड नम्बर हो। भने यसरी हामीलाई यो टेबल आएको छैन भने पनि त्यो धेरै 40-50वटा डाटा दिएछ भने 40-50वटा डाटाबाट हाम्रो पहिलो काम यस्तो टेबल बनाउने। टेबल बनाउनलाई हेर्नुपर्ने डाटा भनेको हाउसहोल्ड साइज अथवा भेहिकल के दिएछ, हाउसहोल्ड साइज अथवा इन्कम के डाटा दिएछ त्यो हेर्ने। त्यो हेरेको डाटाबाट हाम्रो पहिलो काम टेबल बनाउने। भने चाहिँ क्वेसनमा यसरी 2टा ट्विस्ट हुनसक्छ। फेरि पनि भन्छु पहिलो काम पहिलो ट्विस्ट भनेको हाम्रो योमा 2टा मात्रै दिएको छ क्याटेगोरी भने चाहिँ हाउसहोल्ड साइज र भेहिकल ओनरशिप। योमा इन्कम पनि थप्यो भने के हुनसक्छ भन्दा यो भित्र 0 भन्दा भित्र पनि हाम्रोमा जसरी अहिले भेहिकल अटोमोबाइल ओनरशिपमा 1, 2, 3टा क्याटेगोरी छ, त्यस्तै 0 भित्र पनि 3टा क्याटेगोरी होला, 1 भित्र पनि 3टा क्याटेगोरी होला, अथवा 2 भित्र पनि 3टा क्याटेगोरी होला। त्यसपछि यस्तै किसिमले डाटा आउँछ। भनेपछि एउटा ट्विस्ट यसरी हुनसक्छ। दोस्रो ट्विस्ट यो टेबल दिएन अरे हामीलाई, टेबल नै हामीले जेनेरेट गर्नु पर्यो भने यसरी मिलाएर दिएन। जस्ट के दियो भने डाटै तिमीले फिल्डबाट ल्याएको डाटा। भनेपछि हाउसहोल्ड साइज 1 भएको एउटा घरबाट गयो 2.5 ट्रिप निक्लिन्छ भनेको पायो, 3 निक्लिन्छ भनेको पायो, त्योमा चाहिँ 2टा भेहिकल रहेछन्। त्यसपछि आएर अर्को घरमा गयो हाउसहोल्ड साइज 1 भएको घर रहेछ, त्योमा ट्रिप कति निक्ल्यो भन्दा 2 निक्लिन्छ भने उनीहरूले भेहिकल चाहिँ एउटा भएको क्याटेगोरी पायो भने यसरी यो र डाटा लिएर आएको छ भने र डाटाबाट यो टेबल बनाउन पनि तिमीले थाहा पाउनु पर्यो। भने यसरी यही क्वेसनलाई हामीले गरेको एक स्टेप पछिको क्वेसनलाई 2टा तरिकाले दिन सक्छ इक्जाम पोइन्ट अफ भ्यू, अथवा हामी चाहिँ जुन चाहिँ हाम्रो सेकेन्ड एसेसमेन्टमा पनि त्यो तरिकाले नै दिन्छौँ। ठ्याक्कै यो तरिकाले म दिँदैन, किनभने तिमीसँग नोट पनि हुन्छ, त्यो हेरेर गर्ने हो। त्यो भने त्यो अलिकति कन्सेप्चुअल। इभन हामी अनलाइन फिजिकल प्रेजेन्समै सेकेन्ड एसेसमेन्ट हुने भएमा पनि त्यो पनि ओपन बुक इक्जाम नै हुन्छ। जस तिमीले कन्सेप्ट हेर, तर त्यो चाहिँ अलिकति ट्विस्ट हुने हुनाले 2टा टाइपको ट्विस्ट हुनसक्छ। 2टा ट्विस्ट बुझ्यौ, बुझेन भने फेरि भन है, किनभने मैले डिटेल यहाँ किन देखाएको छैन भन्दा तिमीले पछि कसरी डिल गर्छौ भनेर फाइनलमा त त्यो हामी फेरि डिस्कस गरिहाल्छौँ। 2टा ट्विस्ट बुझ्यौ कि बुझेनौ? सेकेन्ड चाहिँ भनिदिनु थियो, एकताल यहाँ हल्का नेट ल्याग भयो कि अघि। ल है त, भने पहिलोमा समस्या भएन। पहिलो त यस्तै किसिमले हामीले टेबल ठुलो भएर आउँछ भन्ने मात्रै हो। दोस्रोमा भनेको चाहिँ हामीलाई कहिले कहिले क्वेसनमा यो टेबल यसरी मिलाएर नदेला। यो भनेको त के अरे हाउसहोल्ड साइज
1 भएको र भेहिकल एउटा पनि नभएको 150 वटा डाटा छन् नि तिमीलाई 1 2 3 4 डाटा छन् त्यो डाटाबाट जोड्दा आएको भ्यालु भनेको 350 भने 150 वटाको डाटाको भ्यालु जोड्दा हाम्रो कति आयो भने 350 कसैले 2 भने होला नि कसैले 1 भने होला नि कसैले 3 भने होला नि कसैले 4 भने होला त्यो सबै जोड्दा टोटल चिपमा 350 आयो हाउसहोल्ड नम्बर कसरी आयो भने त्यस्ता कतिवटा डाटा छन् जोड्दै 150 वटा आयो अब तिमीलाई यो टेबल नदिएर के दिन सक्छ भन्दा त्यसको लागि धेरै ठुलो भ्यालु हुन्न 20 वटा 25 वटा अब त इभन 30 वटा डाटा दिन सक्छ खर्र टेबलमा जसले यस्तो क्याटेगोरी दिन त्यहाँ के लेख्छ भने यसरी हुन्छ एउटा हाउसहोल्ड साइज हुन्छ त्यसमा चाहिँ 1 2 3 4 जति पनि लेख्न सक्छ अर्को चाहिँ के हुन सक्छ भन्दा टोटल ट्रिप हुन सक्छ त्योमा चाहिँ त्यो एउटा घरबाट कति ट्रिप निक्लिन्छ यो त 350 आएको भनेको त यो हाउसहोल्ड साइज 1 र भेहिकल एउटा पनि नभएको सबै जोडेर आएको तर यो जोड है जोडेर प्र्याक्टिस गर है भनेर भन्नको लागि चाहिँ के हुन सक्छ त्योमा चाहिँ हाउसहोल्ड साइज 1 लेखेको हुन सक्छ साइडमा ट्रिपमा 2 3 4 भन्ने भ्यालु भेट्टेला अनि त्यसभन्दा साइडमा पछाडि भेहिकल ओनरशिप अथवा अटोमोबाइल ओनरशिप भनेर चाहिँ 1 2 0 लेखेको हुन सक्छ भने चाहिँ त्यो त्यसो टाइपले अब पहिलो पार्ट हाम्रो के भनेर कुनमा हाउसहोल्ड साइज 1 1 1 1 भएको हाउसहोल्ड साइज हेर्नु पर्यो त्योमा पनि भेहिकल ओनरशिप 0 0 0 0 भएको वाला हेरेर त्यसलाई एकै ठाउँमा राखेर हामीले यसरी टेबल बनाउनु पर्यो कतिवटा डाटा छन् त्यो जोड तिमीले हाउसहोल्ड नम्बरमा आयो त्यसपछि आएर कतिवटा त्यो डाटामा भएको भ्यालु ट्रिप एउटाले 2 भने अर्कोले 3 भने अर्कोले 4 हुने भनेर हाउसहोल्ड साइज 1 भएको र भेहिकल एउटा पनि नभएको कतिवटा डाटा रहेछन् त्यो नम्बर अफ डाटा हाउसहोल्ड नम्बरमा आउने हो त्यो डाटामा भएको ट्रिपलाई जोडेर चाहिँ टोटल ट्रिपमा आउने भने यसरी पहिलो काम हाम्रो यो टेबल बनाउने वाला पनि हुन सक्छ भनेर तिमीलाई चाहिँ भनेको भने दुईटा टाइपले चाहिँ एक्जाममा सोध्न सकिन्छ नर्मली सिम्पल तरिकाले सोधेको पाइन्छ आफ्नो ठाउँमा होला तर त्यसरी ट्विस्ट आएको खण्डमा चाहिँ हाम्रो तीनटा क्याटेगोरी भएको अथवा यो टेबल नै बनाएर सुरु गर्नेवाला पनि आउन सक्छ भनेर दुईटा क्याटेगोरी मैले भने त्यो मध्ये एउटा क्याटेगोरी तिमीले बेस्ट इक्जाम्पल अब कसैसँग किताब छ भने चाहिँ अनि क्रिस्टियन लालको किताबमा चाहिँ त्यो दोस्रो क्याटेगोरीको चाहिँ डिटेल देखाएको छ क्रिस्टियन लाल त्यसरी पनि हेर होइन भने चाहिँ हामी लास्ट दिनमा त डिस्कस गरि पनि हाल्छौँ किन भन्दा यो चाहिँ हाम्रो तिमीले कसरी इक्जाममा डिल गर्छौ एचमेन्टमा डिल गर्छौ भन्नलाई मात्रै मैले नदेखाएको त्यसरी हामीले त्यो पार्ट हेर्नु पर्यो र तिमीले जुन पाउँछौ तिमीले पाएको तिमीहरूको नोट छ त्यो स्टेसनरीमा भएको नोटमा पनि तिमीले त्यो क्वेसन कहाँ पाउँछौ भन्दा पछाडि स्टेसनरी अथवा तिमीसँग भएको नोटको पछाडि एक्सर्साइज क्वेसन भन्नेमा भेटिन्छ त्यो क्वेसन एन्सर चाहिँ मैले त्यो नोटमा हालिदिएको छैन त्यो चाहिँ हेर्नु भने चाहिँ दुईटा टाइपको क्याटेगोरी अब सबैले बुझ्यो फेरि पनि सोधाइ भनेछु मैले इक्जाममा यसपछि अब आउने एस्टिमेटमा कुनै पनि यहाँ तिमीहरूलाई भएको नोटमा भएको क्वेसन डाइरेक्टली आउँदैन अलिकति ट्विस्ट भएर मात्रै आउँछ त्यो ट्विस्ट जाने भने फाइनल इक्जाममा केही पनि गाह्रो हुँदैन ठिक छ है दुईटै बुझ्यो है अगाडि बढौँ भनेपछि यसरी दुईटा टाइपको ट्विस्ट भए पनि अल्टिमेट आउटकम भनेको एउटा टेबल बनाउने हो म्याट्रिक्स बनाउने हो जसमा क्याटेगोरी सबै क्याटेगोरी हामीलाई आउँछ यसरी हाउसहोल्ड साइज र अटोमोबाइल ओनरशिप छ अहिले अर्कोमा अटोमोबाइल ओनरशिप र इन्कम हुनसक्छ सधैँ अटोमोबाइल माथि हुनुपर्छ भन्ने जरुरी छैन इन्कम भित्र चाहिँ अटोमोबाइल पनि भएको हुनसक्छ यसरी हामीले तीनटा टाइप अथवा चारवटा टाइप कति टाइपको हुन्छ त्यस क्याटेगोरीबाट हामीले एउटा म्याट्रिक्स पहिलो काम म्याट्रिक्स फर्म गर्छौँ त्यसपछिको दोस्रो स्टेप भनेको योबाट त तिमीले त्यो ठाउँबाट त्यो जस्तै हामीले वीरगञ्जको डाटा ल्याएर यो गरेको होइन वीरगञ्जमा यो छ भन्ने हामीले आइडेन्टिफाई गर्यो तर अब वीरगञ्जको नजिकै भएको कलैयामा चाहिँ कति ट्रिप निक्लिन्छ त भन्नको लागि फेरि कलैयामा पुरै सर्वे गर्न टाइम लाग्ने भयो भने चाहिँ वीरगञ्जमा बनाएको त्यो टेबलबाट हामीले कलैयामा इम्प्लिमेन्टेसन गर्न सक्छौँ होला नजिक होला काठमाडौँबाट बनाएको टेबलबाट हामी ललितपुरमा इम्प्लिमेन्ट गर्न सक्छौँ होला भने चाहिँ यसरी एउटा ठाउँबाट हामीले यो एनालाइसिस गरेर त्यस्तै नजिकको त्यस्तै प्रकारको अर्को ठाउँमा इम्प्लिमेन्ट गर्न सक्ने भएको हुनाले अब यो दोस्रो टेबल दिएको एउटा ठाउँबाट यो आएको सबै डिटेल सर्वे गरेर ल्यायो अर्को ठाउँमा त तिमीलाई के थाहा हुन्छ भन्दा नर्मली सेन्सस गरेको हुन्छ त्यो जनगणना गर्ने बेलामा पनि हाउसहोल्ड साइज यति भएको उति भएको सबै डिटेल त्यहाँबाट थाहा हुन्छ भने चाहिँ त्यो वडाको अथवा त्यो नगरपालिकाको अथवा त्यो गाउँपालिकाको हामीलाई के थाहा हुन्छ भन्दा यस्तो घरको साइज हाउसहोल्ड साइज कति र भेहिकल ओनरशिप डिफ्रेन्ट टाइपको भएको कतिवटा घर छन् भन्ने डाटा थाहा पाइन्छ भनेपछि हामीले वीरगञ्जको डाटा ल्याएर कलैयामा अथवा हामीले मान्छौँ भने काठमाडौँको डाटा ल्याएर ललितपुरमा हामीले त्यसलाई ट्रायल गर्न खोज्यौँ भने यहाँबाट यो भनेको काठमाडौँको डिटेल डाटा लिएर हामीले एनालाइसिस गऱ्यौँ अब क्वेसनले के सोधेको भन्दा फ्युचर ट्रिप निकाल भनेर पनि सोध्न सक्छ होला अथवा होइन भने अर्को ठाउँको ट्रिप निकाल भनेर पनि सोध्न सक्छ होला भने चाहिँ यो ठाउँ अहिलेको केसमा योबाट अब हामीले यसरी डिजाइन गऱ्यौँ कि पपुलेसनहरू चाहिँ अलिकति
बढ्ने भयो कुनै घट्ने भयो भने चाहिँ कोही मान्छेहरू अनि बढ्ने भयो अरू ठाउँमा सेटल अनि बसाइसराई गरेर जालान्। फ्युचरको लागि पनि हुनसक्छ त नजिकको अथवा मिल्दो जुल्दो अर्को ठाउँको ट्रिप कति हुन्छ भनेर पनि क्वेसन सोध्न सक्छ। र दोस्रो टेबलले त्यही दिएको अर्को ठाउँ अथवा फ्युचरमा यदि यस्तो ट्रिप हुन्छ भने जस्तै 1 हुँदा चाहिँ 1 र 0 हुँदा 100 त्यसपछि 2 जना मेम्बर भएको र अटोमोबाइल नभएको 400 यसरी यस्तो ट्रिप फ्युचरमा हुन्छ अथवा नजिकको अर्को ठाउँमा हुन्छ भने त्यो ठाउँको ट्रिप कति हुन्छ भनेर सोधेको क्वेसनले भने चाहिँ हामीले पहिला एउटा ठाउँको डिटेल दिन्छ र अर्को ठाउँलाई सोध्छ अथवा एउटा ठाउँको अहिलेको डिटेल दिन्छ र फ्युचरको लागि सोध्छ भन्ने क्वेसन त्यसरी दिन्छ भन्ने पहिलो सम्झिनु पर्यो। र कहिले कहिले के हुन्छ भन्दा हाम्रो अर्बन प्लानिङले के गरेको हुन्छ त एकदमै त्यो ठाउँमा धेरै नै डेन्स भयो भनेर केहीलाई डाइभर्ट गरेको पनि हुनसक्छ। तसर्थ यसमा भ्यालु 150 बाट 100 मा त्यसपछि 5 अनि 400 बाट 150 मा घटेको पनि देखिन्छ भने चाहिँ कुनै कुनै ठाउँमा रिसेटलमेन्ट गर्ने पनि पार्ट भएको हुनाले यो क्वेसन त्यहीँबाट टिपिएको हो। जुन किताबबाट टिपिएको हो यो क्वेसन चाहिँ त्यही भएर यो भ्यालुहरू फरक पर्न आयो। किन भन्दा पपुलेसन त घट्ने कुरा त त्यसो देखिन्न भने चाहिँ बसाइसराईले गर्दा रिसेटलमेन्ट गरेर ट्रिप बढी भयो त्यो ठाउँमा भने रिसेटलमेन्ट गरौँ भन्ने कन्सेप्टमा आएको क्वेसन हो। होइन भने यसलाई चाहिँ अर्को ठाउँ पनि भन्छ। आज त क्लास बिहान 7:30 बजे पो हो सर। हजुर मैले क्लास धेरै डिटेल सुरु भएको छैन ठ्याक्कै हिसाबमा सुरु हो। ए त्यही त थाहा नै थिएन सर। सुत्यो सर 8:20 को अलार्म लाएर अनि अब क्लास ठिक छ लिनु केही भएको छैन मैले त्यो हिसाब त बल्ल सुरु गर्दैछु। हामी पाउने 7:50 बाट सुरु गरेको नर्मल्ली। केही छुटेको त छैन सर हाम्रो। छैन छैन हिसाब हो कि अगाडि यसको ब्याकग्राउन्ड हो तिमीले पढि पनि सकेछौ अघिल्लो सेमेस्टरमा बुझेन भने छँदैछु नि त म। ए हुन्छ सर हुन्छ त्यसो भए त ठिकै छ। ल है त भनेपछि यो तिमीलाई यो क्वेसन दिएको छ। क्वेसनमा पहिलो टेबल भनेको चाहिँ हाउसहोल्ड साइज र भेहिकल ओनरसिप अथवा अटोमोबाइल ओनरसिप दियो यो अहिलेको ठाउँको दियो। त्यसपछि यो भनेको फ्युचरको अथवा नजिकको अर्को ठाउँकोमा कति हुन्छ निकाल भनेर सोधेको। भने पहिलो स्टेपमा हामीले के निकाल्नु पर्यो भन्दा ट्रिप रेट निकाल्नु पर्यो भनेको। ट्रिप रेट निकाल्नु फर्स्ट भने कसरी निकाल्छौ कसैले भन्न सक्छ ट्रिप रेट कसरी निकाल्छौ? टोटल ट्रिप डिवाइडेड बाई हाउसहोल्ड नम्बर जस्तै जस्तै भन जस्तै हाउसहोल्ड साइज 1 भएको नम्बर अफ हाउसहोल्ड 150 छ टोटल ट्रिप यदि छ भने 350 डिभाइड बाइ 150 गर्यो भने त्यो ट्रिप रेट आउँछ यसको लागि। गुड भने चाहिँ अब हामीले एउटा हेर्नु पर्यो के हेर्नु पर्यो भन्दा पहिलो ट्रिप रेट निकाल्नु पर्यो। ट्रिप रेट पनि नामै छ क्याटेगोरी एनालाइसिस अथवा क्रस क्लासिफिकेसन भनेपछि हामीले हरेक क्याटेगोरीको ट्रिप रेट छुट्टै निकाल्नु पर्यो। अहिलेको केसमा क्याटेगोरी के छ भन्दा हाउसहोल्ड साइज 1 र 0 भएको वाला एउटा क्याटेगोरी भने यो दुईटा डाटाबाट ट्रिप रेट निक्लिने भयो यो दुईटा डाटाबाट ट्रिप रेट निक्लिने भयो यो दुईटा डाटाबाट ट्रिप रेट निक्लिने भयो भने चाहिँ हामीले ट्रिप रेट छुट्टै निकाल्नुपर्छ। र त्यो छुट्टै निकालेको ट्रिप रेटलाई हामीले फेरि एभरेज गर्यौँ भने त्यो रिग्रेसनको क्वेसन भयो। भनेपछि हामीले 1 वालाको एउटै डाटा रिग्रेसनमा त हाउसहोल्ड साइज 1 भएको एउटा डाटा हुन्छ 2 भएको एउटा डाटा हुन्छ भने चाहिँ हामीले के गर्छौँ भन्दा इन्डिभिजुअलको ट्रिप रेट निकालेर अगाडि बढ्छौँ भने चाहिँ हामीले क्याटेगोरी एनालाइसिस भयो। अब होइन 0 वालाको एउटा ट्रिप रेट निकाल्यौँ 1 वालाको एउटा ट्रिप रेट निकाल्यौँ 2 वालाको एउटा ट्रिप रेट निकाल्यौँ र लास्टमा सबैको एभरेज गर्यो भने त यही क्वेसनले फेरि के को फर्म लियो भन्दा तिमीले रिग्रेसन एनालाइसिसमा गरेको वाला फर्म लियो। भनेपछि रिग्रेसन एनालाइसिसमा सबैलाई एउटै भ्यालुले रिप्रेजेन्ट गर्थ्यौँ भने योमा चाहिँ क्याटेगोरी अनुसार फरक हुने भयो। यसको लागि एउटा हुने भयो यसको लागि एउटा हुने भयो यसको लागि एउटा हुने भयो भने त्यसरी पहिलो काम भनेको हरेक क्याटेगोरीको ट्रिप रेट निकाल्नु पर्यो। भने चाहिँ पहिलो पार्टको लागि घरमा एकजना मात्रै मेम्बर भएको र एउटा पनि भेहिकल नभएको घरले कतिवटा घर रहेछन् त्यस्ता 150 वटा रहेछन्। त्यस्ता 150 वटा घरले कतिवटा ट्रिप निकाल्यो भन्दा 350 वटा ट्रिप निकाल्यो भने एभरेजमा त्यस्तो एउटा घरबाट कति ट्रिप निक्लिने भयो भन्दा 2.33 निक्लिने भयो हैन? एउटा सम्झ्यौ। त्यसपछि अब हामी केमा गयौँ भन्दा त्यही हेर त्यही एउटा घर हो तर एउटा भेहिकल भएको घर छ अरे भने चाहिँ त्यस्ता घर कतिवटा छन् 200 वटा छन्। त्यो 200 वटा घरबाट 650 वटा ट्रिप निक्लिन्छ भने एउटा घरबाट कति निक्लिने भयो भन्दा 3.25 निक्लिने भयो हैन? भने अब यही तिमीले के देख्यौ घरमा एउटा पनि भेहिकल नहुने घरबाट चाहिँ 2.33 निक्लिने
एउटा भेहिकल हुने बित्तिकै ट्रिप रेट त बढ्ने रहेछ नि भनेपछि 2.33 केमा बढ्यो भन्दा 3.25 मा बढ्यो भनेपछि भेहिकल ओनरसिप हाउस होल्ड साइज भित्रमा पनि भेहिकल ओनरसिपले असर गर्ने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। अब यसलाई डाइरेक्ट एभरेज गरेको भइदा के हुन्थ्यो भन्दा त्यो ठाउँमा कतिवटा हुन्, कम भेहिकल भएकोवाला घर धेरै पो छन् कि धेरैवाला भएको भेहिकल घर धेरै पो छन् कि भन्ने हामीलाई थाहा पाइन्थ्यो र जनरल सिम्पल एभरेज नगर्नु, यसरी क्याटेगोरी गरेर त्यसको एनालाइसिस गर्नु भनेको हुनाले क्याटेगोरी एनालाइसिस आएको हो भन्ने सम्झिनु पर्यो। यसलाई चाहिँ हामीले हेर्दा चाहिँ यहीँबाट थाहा पायौँ, योमा चाहिँ 2.33 ट्रिप निक्लिन्थ्यो एउटा घरबाट, योमा 3.25 निक्लिन्छ भनेको त्यही एउटा मात्रै मान्छे भएको घरमा पनि भेहिकल ओनरसिप बढ्यो भने चाहिँ त्यो घुम्ने ट्रिपहरू रिक्रिएसनल ट्रिपहरू बढ्न सक्ने भएको हुनाले ट्रिप पनि बढ्न सक्छ है भनेर चाहिँ यसले हामीले एकदमै राम्रो किसिमले जनरलाइज गर्यो। यसरी हामीले हरेकको ट्रिप रेट निकाल्नु पर्यो। पहिलो स्टेपमा हरेकको ट्रिप रेट निकाल सोध है, हरेकको ट्रिप रेट निकाल, त्यसपछि के गर्ने फेरि डिस्कस गरौँ। पछि आएकोहरूले नबुझ्यो 012 भनेको चाहिँ त्यो घरमा चाहिँ यतिवटा भेहिकल छ भनेर भनेको सर। यो जस्तै यो 1 भनेको हाउस होल्ड साइज 1 भयो, त्यो 1 मा गयौँ, घरमा एकजना मेम्बर भएको र एउटा पनि भेहिकल नभएको घर 150 वटा रहेछन् हामीले स्टडी गरेको ठाउँमा, एकजना मेम्बर भएको र एउटा भेहिकल भएको घर 200 वटा रहेछन् हामीले स्टडी गरेको ठाउँमा, एकजना मेम्बर भएको र दुईटा भेहिकल भएको घर 50 वटा रहेछन् हामीले स्टडी गरेको घरमा ठाउँमा। भनेपछि त्यो उसको पनि डिफ्रेन्ट हुने भयो नि त। भनेको एउटा मेम्बर भएको एउटा पनि बाइक नभएको 150 वटा घरबाट टोटल 350 वटा ट्रिप निक्लिँदैछन्, एउटा मेम्बर भएको र एउटा भेहिकल भएको 200 वटा घरबाट 650 वटा ट्रिप निक्लिँदैछन्। यसलाई हामीले क्याटेगोराइज गरेको भने एउटा मेम्बर भएको र एउटा भेहिकल नभएको, दुईटा मेम्बर भएको र केही पनि भेहिकल नभएको, तीनटा मेम्बर भएको केही पनि भेहिकल नभएको, यसरी हामीले के गरेको भन्दा क्याटेगोराइज गरेको। अब हामीले त्यसपछि ट्रिप रेट निकाल्नु पर्यो भने एउटा मेम्बर भएर एउटा पनि भेहिकल नभएको घरबाट एभरेजमा त्यस्तो घरले कति ट्रिप निकाल्छ त भन्दा 350/150। तीनटा मेम्बर भएको र एउटा भेहिकल भएको घरले एभरेजमा कति ट्रिप निकाल्छ, एभरेजमा भन्दा 28, टोटलमा निक्लेको 2800, कतिवटा घरबाट भन्दा 600 वटा घरबाट 2800 डिभाइड बाइ 600 गरेर हामीले के निकाल्नु, त्यस्तो घरको एभरेज ट्रिप रेट निकाल्नु पर्यो भने चाहिँ हरेकमा एउटा एउटा ट्रिप रेट हुने भयो भने चाहिँ यहाँबाट एउटा ट्रिप रेट आउने भयो, यहाँबाट एउटा आउने भयो, यसरी हामीसँग चाहिँ 12 वटा ट्रिप रेटको भ्यालु हुने भयो। सार्दै गर, सार्दै सुन्दै पनि गर है पछि आएकोहरूले नगरेकाहरूले। अब हामी क्याटेगोरी एनालाइसिसमा आउँदा हामीलाई के दिन्छ भन्दा पहिला हाम्रो जति सक्छ धेरै क्याटेगोरीमा दिन्छ, हाउस होल्ड साइज, त्यसपछि आएर भेहिकल ओनरसिप, अथवा हाम्रो चाहिँ त्यसपछिको अर्को पार्टमा हामीले के भन्न सक्छौँ इन्कम भनेर जति धेरै क्याटेगोरीमा पनि दिन सक्छ। जति धेरैमा जान्छौँ त्यति हामीलाई बढी टाइम लाग्छ, त्यो चाहिँ हामीले सम्झिनु पर्यो। किन भन्दा फिल्डबाट त्यही क्याटेगोरीमा डाटा ल्याउनु पर्यो, त्यो क्याटेगोरीमा टेबलमा राख्नु पर्यो भने टाइम बढी लाग्छ। भने चाहिँ अहिलेको लागि सिम्प्लिसिटीको लागि दिएको दुईटा क्याटेगोरी भने चाहिँ यता हाउस होल्ड साइज, उता अटोमोबाइल ओनरसिप। नाम अटोमोबाइल लेख्नुको एउटा लजिक भनेको चाहिँ साइकललाई चाहिँ यसले कन्सिडर गर्न नखोजेको हो भनेर बुझ्नु पर्यो हामीले, कि आइदर दिस विल बी मोटरसाइकल और दिस विल बी कार और इभन हायर क्याटेगोरी भनेर बुझ्नु पर्यो। भने यसरी हेर्दा चाहिँ उसले डाटा कसरी ल्यायो भन्दा त्यो लोकेसनबाट हाउस होल्ड साइज एकजना भएको कतिवटा घर छन् त भन्ने डाटाहरू ल्यायो, त्यो डाटाहरूबाट कुनबाट सर्यो, किन सबैलाई कभर गरेर त उसले गरेको छैन, के स्याम्पल गरेको हुनाले उसले हाउस होल्ड साइज एकजना भएको र त्यसपछि आएर भेहिकल एउटा पनि नभएको 150 वटा ठाउँबाट डाटा लिएर आयो। त्यो 100 ठाउँबाट डाटा टोटल जोड्दा कतिवटा आयो भन्दा 350 वटा ट्रिप आयो। भने चाहिँ 150 वटा घरले टोटलमा निकालेको ट्रिप भनेको 150 ट्रिप। त्यस्तै गरेर अनि घरमा एकजना मेम्बर भएको र भेहिकल ओनरसिप एउटा भएको घर 200 वटा घर रहेछन्, त्योमा चाहिँ त्यस्तो घरले कति ट्रिप निकाल्यो, टोटल भयभरको डाटा जोड्दा कतिवटा आयो भने 650 वटा आयो। भने चाहिँ यसरी डिफ्रेन्ट टाइपको क्याटेगोरीको कतिवटा घर छन्, हामीले सर्वे कतिवटा गरेको, त्यतिवटा घरबाट कतिवटा ट्रिपको डाटा आयो, त्यो डाटा सबै डाटालाई हामीले यो टेबलको फर्ममा राख्छौँ। भने पहिलो काम भनेको यो टेबल बनाउने। डाइरेक्टली यो टेबल दिएको छ भने त हामीलाई सजिलो भएको भएन भने फर्स्ट काम भनेकै यही टेबल बनाउने। त्यसको लागि हामीले के गर्ने भन्दा हाउस होल्ड साइज 1 भएको भेहिकल एउटा पनि नभएको त्यो डाटा छन्, त्यो डाटा जोड्ने। नम्बर अफ डाटाको सम भनेको हाउस होल्ड नम्बर भयो, त्योमा भएको ट्रिपको सम भनेको टोटल ट्रिप भयो। भने यसरी पहिलो काम भनेको हाम्रो यो एउटा टेबल बनाउने हुने रहेछ। त्यसमा मानौ योमा अझ डिटेल कहिले कहिले दियो भने के हुन सक्ने रहेछ भन्दा हाउस होल्ड साइज 1 भएको भेहिकल ओनरसिप अथवा अटोमोबाइल ओनरसिप एउटा पनि नभएको घरमा पनि क्याटेगोरी होला नि, एकदमै बाइक किन्नै धनी भएको मान्छेले पनि नकिनेको हुनसक्छ होला,
अथवा मिडल क्लास इन्कम भएको मान्छेले पनि होइन बाइक मलाई अहिले चाहिँदैन म बाइक किन्दैन भनेर नकिन्ने हुनसक्छ। भनेपछि यही 0वटा भेहिकल नभए तापनि इन्कम लेभल फरक हुनसक्छ भने इन्कम लेभल योबाट भित्र फेरि दिन सक्ला। कुनै कुनै केसमा योमा 0भन्दा तल हाउसहोल्ड नम्बरको ठाउँमा यहाँ अर्को के लेख्न सक्छ भन्दा इन्कम क्याटेगोरी अनुसार 20,000 भन्दा कमको हाउसहोल्ड नम्बर कति त्यस्ताले कति ट्रिप निकाल्छन्, 20 देखि 50 को कति निकाल्छन्, 50 देखि 100 को कतिले निकाल्छन् भन्ने कुरा चाहिँ यसरी हामीले 3टा क्याटेगोरीमा पनि दिन सक्छौँ वा 4वटामा पनि दिन सक्छौँ। भने चाहिँ सिम्प्लिसिटीको लागि हामी 2टा हेर्दैछौँ तर हामी 3टा 4वटा पनि हुनसक्छ भन्ने एउटा बुझ्नु पर्यो। पहिलो पार्ट यसरी एउटा टेबल दिन्छ। त्यसपछि अर्को के टेबल दिन्छ भन्दा हामीले अहिलेको डाटाबाट फ्युचरलाई प्रोजेक्सन गर्न पनि यो क्याटेगोरी एनालाइसिस गर्न सक्छौँ अथवा ठ्याक्कै नजिकको जोडिएका अथवा सिमिलर क्यारेक्टरिस्टिक्स मिल्ने अर्को ठाउँ जसमा इकोनोमिक क्यारेक्टरिस्टिक्स सोसियल क्यारेक्टरिस्टिक्सदेखि लिएर सबै क्यारेक्टरिस्टिक्स मिल्ने अर्को ठाउँमा कति हुन्छ भन्ने आइडियाको लागि पनि हामीले यो भ्यालु युज गर्न सक्छौँ। तसर्थ यो 2टा तरिकाले दिन सक्छ। फ्युचरको लागि प्रोजेक्सन गर कति हुन्छ ट्रिप निकाल भन्नलाई पनि गर्न सक्छौँ अथवा नजिकको मिल्दो जुल्दो अर्को ठाउँमा चाहिँ यति छ भने कति ट्रिप निक्लिन्छ भन्न दिन सक्छौँ। यसको लागि हामीले के गर्छौँ भन्दा सेन्सस जनगणनाबाट भएको डाटा हुन्छ हामीसँग जसले के भन्छ भन्दा त्यो वडामा त्यो नगरपालिकामा त्यो गाउँपालिका अथवा त्यो स्टडी एरियामा चाहिँ यतिवटा मेम्बर हाउसहोल्ड साइज भएको घरमा यतिवटा चाहिँ भेहिकल भएकोवाला क्याटेगोरी छन् भनेर त्यहाँबाट हामीले डाटा एक्सट्र्याक्ट गर्छौँ। भने दोस्रो टेबल मोरलेस हामी सेकेन्डरी डाटाको बेसिसबाट बनाउँछौँ। भनेपछि पहिलो टेबलबाट हामीले प्राइमेरी डाटाबाट कलेक्ट गरेर ल्याउँछौँ हाउसहोल्ड सर्वेहरू गरेर ल्याउँछौँ टेबल बनाउँछौँ। दोस्रो भनेको चाहिँ हामीले सेकेन्डरी डाटाको बेसबाट चाहिँ चाहे जनगणनाको होस् चाहे नगरपालिकाको प्रोफाइलहरू होस् गाउँपालिकाको प्रोफाइल वडाको प्रोफाइल दोस्रो सेकेन्डरीबाट बनाउँछौँ र हाम्रो टार्गेट भनेको दोस्रो टेबलमा दोस्रो एरियामा कति ट्रिप निक्लिन्छ वा आज पछिको 5 वर्षपछि चाहिँ कति ट्रिप निक्लिन्छ भन्नलाई यो क्वेसन सोधेको। भने पहिलो पार्टमा हामीले के गर्नु पर्यो भन्दा त्यहाँबाट फर्स्ट ट्रिप रेट निकाल्नु पर्यो। रेट निकाल्नको लागि यही भन्छौँ 350वटा ट्रिप निक्लिन्छ 150वटा घरबाट भने यस्ता एउटा घरबाट कति निक्लिन्छ 2.33 निक्लिन्छ होला। त्यस्तै 200वटा घरबाट 650 ट्रिप निक्लिन्छ भने कति निक्लिन्छ एउटाबाट 3.25 निक्लिन्छ होला। यसरी हाम्रो पहिलो काम भनेको ट्रिप रेट निकाल्ने हरेक क्याटेगोरीको नामैले भनेको छ ट्रिप रेट। कसरी निकाल्छौँ टोटल ट्रिप डिभाइड बाइ हाउसहोल्ड नम्बर अन इच क्याटेगोरी भनेर हामीले सबैको ट्रिप रेट निकाल्छौँ। जस्तै यहाँ हेर्छौँ भने फ्यामिली साइज 1 र 0 हुँदाको भ्यालुहरू यसरी हामीले ट्रिप रेट निकाल्यौँ। त्यसपछिको काम भनेको हामीले यो पहिलो टेबलबाट ट्रिप रेट निकाल्यौँ। अब हाम्रो अब्जेक्टिभ त दोस्रो ठाउँमा अथवा फ्युचर इयरमा कति ट्रिप निक्लिन्छ भन्ने हो। तसर्थ हामीसँग एभाइलेबल भएको दोस्रो टेबलमा के दिएको छ भन्दा हाउसहोल्ड साइज 1 भएको एउटा पनि भेहिकल नभएको घर 100वटा घर रहेछन् भने त्यस्तो घरबाट एभरेजमा कति ट्रिप निक्लिन्छ भन्ने कुरा यहाँको ट्रिप रेटले दियो। भने यो भ्यालु इन्टु यो भ्यालु मल्टिप्लाई भने करस्पोन्डिङ भ्यालु मल्टिप्लाई भने 0वालाको यहाँको भ्यालु इन्टु 0वालाको यहाँको भ्यालु मल्टिप्लाई गर्छौँ त्यो क्याटेगोरीले निकाल्ने ट्रिप दिने भयो। यहाँको 1 वालाबाट यहाँबाट निक्लिने ट्रिप रेट योबाट इन्टु यो 350 गर्छौँ। त्यस्तो 1 वाला र भेहिकल हाउसहोल्ड साइज पनि 1 र भेहिकल ओनरसिप पनि 1 भएको घरबाट निक्लिने ट्रिप निक्लिन्छ। यसरी हामीले मल्टिप्लाई सबै मल्टिप्लाई गर्छौँ। यसरी हामीले के निकाल्छौँ टोटल ट्रिप निकाल्न सक्छौँ। अनि अब यहाँ क्वेसनमा सोधेको छ के भन्दा क्यालकुलेट फ्युचर नम्बर अफ ट्रिप इन इच क्याटेगोरी भनेको छ। भने चाहिँ यहाँभित्र भएका सबै इच क्याटेगोरी भयो। अल्सो टोटल नम्बर अफ जोन ट्रिप अफ द जोन भनेको छ। भने जोनको ट्रिप भनेको छ यहाँ भएको सबैलाई सम गर्ने यहाँबाट आएका सबै डाटाहरूलाई सम गर्ने त्यो भनेको जोनको ट्रिप भयो। अनि इन्डिभिजुअल भ्यालु भनेको चाहिँ इन्डिभिजुअल क्याटेगोरीको भयो। अब यो बाहेक अर्को पनि हामीले के लेख्नुपर्छ भन्दा यहाँ तिमीले हाउसहोल्ड साइज 1 भएकोले टोटल कति ट्रिप निकाले हाउसहोल्ड साइज 1 भएकोले टोटल कति ट्रिप निकाले भने कसरी थाहा पाइन्छ त कसैले भन। हाउसहोल्ड साइज 1 भएकोले कति ट्रिप निकाले टोटलमा भने कसरी दिने फ्युचरको लागि हो। फ्युचरको लागि अहिले हामीले मल्टिप्लाई फाइनल मल्टिप्लाई गरेको टेबलमा हाउसहोल्ड साइज 1 बाट टोटल कति ट्रिप निक्लिन्छ भने के गर्ने टोटल ट्रिप रेट इन्टु त्यो फ्युचरको नम्बर ट्रिप रेट इन्टु फ्युचरको नम्बर है। अथवा तिमीहरूले गरेकै तरिकाले तिमीले मल्टिप्लाई गर्दा यहाँ एउटा भ्यालु आइसकेछ तिमीहरूको फाइनल भ्यालुमा है। यो डाटा फरक भए पनि यही टेबल हेरौँ भनेपछि यो फ्युचरको ट्रिप हो यो फ्युचरको ट्रिप हो यो फ्युचरको ट्रिप हो। भनेपछि हामीले हाउसहोल्ड साइज 1 ले टोटल कति ट्रिप निकाल्छ भन्दा 1 र 0 ले 100 निकाल्यो 1 र 1 ले 787 निकाल्यो 1 र 2 ले 144 निकाल्यो। भनेपछि 1 ले टोटल कति निकाल्छ भन्दा रोको समले चाहिँ 1 को टोटल दिनु रहेछ नि
हैन? हो सर। हो, यो चाहिँ सम्झ्यो है, किनभने यो हाम्रो अब पछि ट्रिप डिस्ट्रिब्युसनको लागि एउटा फन्डामेन्टल हो। भनेपछि हाम्रो फ्यामिली साइज 1 ले टोटल कति निकाल्छ भनेर पनि हामीले इन्डिकेट गर्नु राम्रो। तसर्थ 1 ले टोटल कति निकाल्छ भन्यो भने के गर्ने, 1 बाट चाहिँ रोको सम जोड्ने, 1 ले कति निकाल्छ भन्ने थाहा पाउँछौ। 2 ले कति निकाल्छ भने 2 को रोको सम जोड्ने, 2 ले कति निकाल्छ भन्ने थाहा पाउँछौ। 3 को सम जोड्ने, 3 ले कति निकाल्छ भन्ने थाहा पाउँछौ। त्यस्तै आएर यो 4 को लागि भयो। र अर्को क्वेसन के सोधे भन्दा भेहिकल चाहिँ 2 वा 2 भन्दा बढी भएको घरले कति निकाल्छ भन्यो भने कति हुन्छ? भेहिकल घरमा 2 वा 2 भन्दा बढी भएको भेहिकल भएको घरबाट कति ट्रिप निक्लिन्छ भन्ने भने कति थाहा हुन्छ? कसरी निकाल्छौ? लास्ट कलमको यो लास्ट कलमलाई थोरै जोड दिने हो एकदम है। भनेपछि दुईटा कुरा सम्झिनु पर्यो, एउटा रोको सम र कलमको सम। भनेपछि रोको समले के दिएको छ भन्दा अहिले 1 ले फ्यामिली साइज 1 ले कति निकाल्छ, 2 ले कति निकाल्छ, 3 ले कति निकाल्छ, 4 ले कति निकाल्छ, रोको समले दिने रहेछ। भने कलमको समले के दिने रहेछ भन्दा भेहिकल एउटा पनि नभएको घरबाट कति ट्रिप निक्लिन्छ, भेहिकल एउटा भएको घरबाट कति ट्रिप निक्लिन्छ र भेहिकल 2 वा 2 भन्दा बढी भएको घरबाट कति ट्रिप निक्लिन्छ भन्ने थाहा पाइँदैछ। अनि यसरी हामीले के निकाल्न सक्यौँ भन्दा अब अलिकति आइडियाको लागि यसो हेर्दा त 2 वा 2 भन्दा बढी भएको भेहिकलको घरबाट धेरै ट्रिप निक्लेको रहेछ भने भेहिकल ओनरसिप पनि वान अफ द कजेस फर कन्जेसन हुनसक्छ काठमाडौँ भ्यालीको अथवा पोखराको अथवा बुटोलको भनेर हामीलाई आइडिया आउँछ। भने यसरी हामी त्यो लेभल छ हाम्रो दिमागले सोच्नुपर्छ। भने चाहिँ यसरी हामीले के गर्नु पर्यो भन्दा टोटल ट्रिप क्याटेगोरी भन्ने बेलामा एउटा चाहिँ हरेकको भ्यालु लेखिहाल्यो, अर्को के गर्नु रोको सम कलमको सम सबै गरेर हामीले त्यो पनि भ्यालु देखाइदिउँ टेबलमा, र अर्को एट द सेम टाइम टोटल जोनको सम भनेको भयभरका भित्रको टेबलबाट आएको भित्रको भ्यालुको सम। भनेपछि 100 देखि लिएर यहाँ भएको जुन 12वटा भ्यालु छ 12वटा भ्यालुको समले जोनको टोटल दियो, रोको समले हरेक हाउसहोल्ड साइज क्याटेगोरीको सम दियो, कलमको समले हामीलाई के दियो भन्दा त्यो भेहिकल ओनरसिप भएको घरको सम दियो। अनि यसरी हामीले ट्रिप गर्न सक्छौँ। यो बुझ्यौ है? यो नबुझेको छ भने सोध है। बुझ्यो सर। ल है भनेपछि यसरी एकचोटि हेर हैन, पहिलाकै कुरा हो तर अलिकति एकचोटि भन्दिनु न सर यो फेरि यो दुईटा टेबल कुन रो कलम वाला कि कुन वाला? एकचोटि कुन कहाँबाट भन्दिनु? ट्रिप रेट त बुझ्यौ हैन? यो मेरो कस्तो रेट अलि अड्किरहेको छ सर, त्यही भएर अलि ल सिम्पल पारामा के गर भन्दा तिमीले पहिलो पार्ट यहाँबाट हाउसहोल्ड साइज र ट्रिप छ त्यहाँबाट पहिलो काम भनेको ट्रिप रेट निकाल्ने। ट्रिप रेट भनेको टोटल ट्रिप डिभाइडेड बाई टोटल नम्बर अफ हाउसहोल्ड गरेर हामीले ट्रिप रेट निकाल्छौँ। ट्रिप रेट कतिको निकाल्नु पर्यो हरेक त्योसम्म क्लियर छ सर, त्यो निकालेर यतापट्टि मल्टिप्लाई गरेर त्यो आएको भ्यालुसम्म क्लियर छ। ए ल ठिक छ, उसलाई मल्टिप्लाई गरेर तिमीले भ्यालु निकाल्यो। अब त्यो बाहेक हामीले क्वेसनमा के सोधेको छ भन्दा क्यालकुलेट द फ्युचर नम्बर अफ ट्रिप इन इच क्याटेगोरी एन्ड अल्सो टोटल नम्बर अफ ट्रिप अफ द जोन भनेर सोधेको छ। त्यो भनेको मतलब अब हामीले यो भ्यालु टेबलसम्म निकाल्यौँ। अब हामीले यहाँ के सोध्नु पर्यो, अब त्यो नलेख्दा पनि फरक पर्छ, जोडेर यहाँ भ्यालु हाले हुन्छ। तर के लेख्दा राम्रो भन्दा अब हामीलाई के भिजुअलाइज गर्नु परेको अथवा कोही अर्को टिचरहरूले पनि के भिजुअलाइज गरोस् भन्ने खोजेको भन्ने कुरालाई अलिकति हाइलाइट गर्न मात्र खोजेको। अब के गर्ने भन्दा दुईटा कुरा सम्झिनु पर्यो, रोको सम र कलमको सम। यो हामी यही कुरालाई टेकेर ट्रिप डिस्ट्रिब्युसनमा पनि धेरै कुरा गर्छौँ। भने रोको सम र कलमको समले केही कुरा दिने रहेछ। जस्तै रोको समले के दिन्छ भन्दा यो रोको सम हामी यो 1 वाला जान्छ, फ्यामिली साइज 1 भएको भेहिकल एउटा पनि नभएकोबाट कति ट्रिप निक्लिन्छ त्यो, फ्यामिली साइज 1 भएको र भेहिकल 1 भएको घरबाट कति ट्रिप निक्लिन्छ यो भ्यालु दियो, फ्यामिली साइज 1 भएको र 2टा वा 2 भन्दा बढी भेहिकल भएको घरबाट कति ट्रिप निक्लिन्छ यो भ्यालु दियो। भनेको यो रोको सम भनेको फ्यामिली साइज 1 भएको र डिफ्रेन्ट अरू क्याटेगोरी भएको। भनेको फ्यामिली साइज 1 भएको घरबाट कति ट्रिप निक्लिन्छ भन्ने कुरा यो रोको सम गर्यो भने त्यसले दिने रहेछ। त्यस्तै फ्यामिली साइज 2 को लागि पनि रोको सम गर्यो भने फ्यामिली साइज 2 बाट कति ट्रिप निक्लिँदैछ भन्ने कुरा त्यसले दिँदैछ। भनेको रोको समले अहिलेको केसमा फ्यामिली साइज अनुसारको ट्रिप दियो, त्यो सिम्पल भयो। अब अर्को अलिकति हामीलाई चाहिँ अलि भिजुअलाइज गर्न मिल्नेवाला कुरा भनेको के भन्दा फ्यामिली साइज भन्दा काठमाडौँ पोखरा बुटोल नेपालगञ्जहरूमा चाहिँ भेहिकल ओनरसिप बढेको हुनाले जाम भएको भनेर हाम्रो दिमागमा आउँछ। त्यसलाई यही डाटाबाट जस्टिफाई गर्न सक्यौँ। जस्तै यो फ्यामिली साइज जतिसुकै होस् मतलब भएन, हामीलाई हुन त त्यसलाई नम्बरले पनि फरक पारेको हुन्छ, त्यस्तो टाइपको कतिवटा नम्बर छन् भन्ने कुरा। त्यही पनि हामीले सिम्पल जनरलाइज आइडिया दिनलाई यो 0मा यो कलमको समले के दिन आउँछ भन्दा हाउसहोल्ड साइज 1 भएर भेहिकल एउटा पनि नभएको घरले 100वटा निकाल्यो, हाउसहोल्ड साइज 2 भएर भेहिकल एउटा पनि नभएको घरले 480वटा निकाल्यो, भेहिकल साइज 3 भएर एउटा पनि भेहिकल नभएको घरले 900वटा निकाल्यो। भने यो कलमको समले के दिएको छ भन्दा
भेहिकल एउटा पनि नभएको घरले कति निकाल्छ भन्ने यो कलमले दियो। यो कलमले के दियो भन्दा भेहिकल एउटा भएको घरले कति ट्रिप निकाल्छ भन्ने यो कलमले दियो। यो कलमले के दियो भन्दा 2 वा 2 भन्दा बढीले कति ट्रिप निकाल्छ भन्ने यो कलमले दियो। यो डाटा हेर्दा हामीले के थाहा पाउँछ भन्दा 2 वा 2 भन्दा बढीको भ्यालु एकदमै हायर साइडमा होला। त्यो हायर साइडमा भयो भनेको मतलब भेहिकल ओनरसिप पनि वान अफ द कज हो, इभन हाउसहोल्ड साइज भित्रमा पनि भनेर हामीले यसो भिजुअलाइज गर्न सक्छौँ भनेर इक्जाम पोइन्ट अफ भ्यू अथवा हामीले लेख्दा पनि के गरौँ भन्दा यो कलमको सम रोको सम अनुसार पनि फ्यामिली साइज 1 बाट टोटल यति निक्लियो, 2 बाट यति निक्लियो, 3 बाट यति निक्लियो, 4 बाट यति निक्लियो भनेर लेख्दे पनि इक्जाम पोइन्ट अफ भ्यू राम्रै हुन्छ। नलेखे पनि नम्बर कट्दैन, लेखे पनि राम्रो भनेर त्यसरी हामीले इन गर्न खोजेको। बुझ्यौ सर? कुन कलमको सम रोको सम भन्नुभएको सर? अगाडि टेबलमा निस्केको कि कुन सर? यो लास्टकोमा निक्लेको जुन तिमीले मल्टिप्लाई गरिसके मल्टिप्लाई गरिसकेपछि जुन फाइनल आउँछ नि, यो जुन तिम्रो भ्यालु आयो मल्टिप्लाई ट्रिप रेट निकाल्यो, ट्रिप रेटबाट मल्टिप्लाई गर्यो, मल्टिप्लाई गरेपछि आउने रो र कलमको भनेको। रो र कलमको एउटा टेबल आउँछ, त्यसको चाहिँ अब रो र कलमको जोडेर यता लेख्ने सर। यो प्रोजेक्टेड फ्युचर ट्रिप्समा यहाँ 10 787 140 यो केसमा आछ भने यहाँ जोडेपछि यहाँ एउटा भ्यालु लेख्ने हैन। त्यो भ्यालुले के जनायो भन्दा फ्यामिली साइज 1 बाट निक्लिने टोटल ट्रिप हो नि यो भनेको त। त्यस्तै 2 को रोको समले के जनाउँछ भन्दा 2 बाट निक्लेको टोटल भनेर जनाउँछ भने यसरी त्यो कुरालाई पनि लेख्दै पनि हुन्छ नलेख्दा पनि हुन्छ, तर यो टोटल गरेर चाहिँ देखाउनु मात्रै भन्न खोजेको मैले चाहिँ। लेखे पनि राम्रो, ठीक छ? ओके सर, ल ठीक छ सर। यसरी अब यसरी हामीले के गर्यौं भन्दा टोटल ट्रिपहरु पनि निकाल्यौं। अब यसको फाइदा के छ? यसको फाइदा के छ ल कसैले भन? यो मेथडको फाइदा धेरै ठाउँको डाटालाई एउटै अलि सिंगलमा निकाल्नु होला सर यसको। अरु पनि भन्दै जाऊ। फोरकास्टिङ भयो नि त, डाटाको फ्युचर फोरकास्टिङ भयो भने त्यही अनुसारले रोड डिजाइन गर्न पाइयो अनि त्यसरी कन्जेसन हुँदैन फ्युचरमा पनि। ल ठीक छ, गुड। अरु साथीहरु पनि थप्दै जाऊ, एउटा एउटा पोइन्ट भन, अर्कोलाई पास गर। फ्युचरमा अब हाउसहोल्ड साइज कन्टेन्ट रहे पनि भेहिकल ओनरसिप बढ्न सक्छ। अब त्यो अनुसारले भेहिकल ओनरसिप बढेपछि फ्युचरमा कति हुन्छ भन्ने गर्न सक्छौँ। गुड, त्यो पनि गुड। अरु यसमा हामीले छुट्टा छुट्टै निकाल्न सक्यौं। ल है त, कि मैले भनिसकेको कुरालाई समराइज गर्दा यसको एउटा बेसिक एजुम्सन हो। एजुम्सन भनेको जहिले पनि हाम्रो लागि केही टु सम एक्सटेन्ट ड्रब्याक पनि हुन्छ है। कुनै कुराको जेको एजुम्सन लिएर अगाडि बढेछ त्यसलाई क्रस क्वेसन गर्यो भने त्यो एजुम्सन सधैँ राइट हुन्छ भन्ने छैन। त्यसले गर्दा एजुम्सन भनेको प्राय जसो केसमा ड्रब्याकको रूपमा पनि लिन सकिन्छ। र अहिलेको लागि के बुझौँ भन्दा अहिले 2020 मा जति ट्रिप रेट छ 2025 मा पनि त्यति नै हुन्छ भन्ने यसले फर्स्ट त्यही एजुम्सनमा काम गरेको छ। भने पहिलो एउटा एजुम्सन राइट हुन सक्छ नहुन पनि सक्छ भन्ने कुरालाई हामीले योमा दियौं, तर यसको बेसिक एजुम्सन भनेको ट्रिप रेट विल रिमेन कन्स्ट्यान्ट अथवा स्टेबल फर लङ्गर पिरियड भनेपछि लामो समयसम्म त्यो ट्रिप रेट चाहिँ मोरलेस कन्स्ट्यान्ट हुन्छ भन्ने तरिकाले गरेको छ अहिलेको मेथड। फेरि पनि भन्छु यसलाई ट्रिप रेटलाई चाहिँ कसरी प्रोजेक्ट गर्ने, अहिलेको 20 वर्षपछि इकोनोमिक ग्रोथ अथवा जीडीपी ग्रोथ यसरी भयो भने ट्रिप रेट पनि फ्लक्चुएसन हुन्छ, त्यसलाई कसरी गर्ने भन्ने पनि अहिले धेरै रिसर्चहरू अगाडि आइसकेका छन्। यद्यपि अहिले हाम्रो सिलेबस पोइन्ट अफ भ्यू चाहिँ यसले मानेको भनेको ट्रिप रेट कन्स्ट्यान्ट हुन्छ। जसरी हामीले रिग्रेसन एनालाइसिस पढ्ने बेलामा चाहिँ लिनियर मात्रको कुरा गर्यौं, तर हामीले नन लिनियर रिग्रेसन एनालाइसिस पनि गर्छौं अहिले। भने चाहिँ के बुझ्नु पर्यो भन्दा हाम्रो थ्योरिटिकल कुराहरूमा चाहिँ बेसिक एजुम्सन अथवा कति कुराहरू चाहिँ अलिकति आउटडेटेड भएको पनि हुन सक्छन्। जसमध्येको रिग्रेसन लिनियर मात्रै भनेको थियौँ, तर हामीले रियल लाइफमा चाहिँ रिग्रेसन त नन लिनियर पनि गर्न सक्छौँ। त्यस्तै अहिलेको लागि हामीले के सम्झिनु पर्यो भन्दा यसको एउटा एजुम्सन भनेको ट्रिप रेट कन्स्ट्यान्ट, आजभन्दा 5 वर्षपछि पनि त्यही, 2 वर्षपछि पनि त्यही भनेर एउटा कन्स्ट्यान्ट लिन्छ एउटा एजुम्सन। अब फाइदा हेर, तिमीले लिनियरमा चाहिँ कुन इन्डिपेन्डेन्ट भेरिएबल लिने कुन डिपेन्डेन्ट लिने भनेर खोजिराख्न पर्ने रहेछ। योमा चाहिँ सबैलाई यो भन्न जे क्याटेगोरीमा हामीले छुट्याउन सक्छौँ छुट्याइदिउँ भन्न सक्ने भयौँ हामीले। भनेपछि कुन टाइपको सेप हो, लिनियर हो कि नन लिनियर हो, नन लिनियरमा पनि लगात्मक हो कि एक्सपोनेन्सियल हो कि पोलिनोमियल हो कि पोलिनोमियलमा पनि अर्डर 2 3 4 5 कुन हो, त्यसरी हामीले रिलेसनसिपको सेप अथवा ट्रेन्ड कस्तो हुन्छ भन्नेतिर हामी जानै परेन।
भनेपछि यसले के गर्यो भने डाटा ल्याउँछ, डाटाबाट हामीले डिटेल एनालाइसिस गर्नुपर्ने भयो भनेपछि यसले चाहिँ कुनै चार्टहरू अथवा कुनै लिनियर अथवा नन लिनियरमा पनि कुन टाइपको भन्नेतर्फ यसले ध्यानै दिएन। भने एउटा यसको एउटा फाइदा भयो जुन रिग्रेसनमा थिएन भन्ने एउटा पार्ट भयो। अर्को भनेको अघि भनेको जस्तो तिमीले नै भन्यौ भेहिकल एउटै टाइप हाउसहोल्ड साइज हुँदा पनि भेहिकल डिफ्रेन्ट भयो भने के हुनसक्छ भन्दा त्यस्तो घरबाट डिफ्रेन्ट ट्रिप निक्लिन्छ। हाम्रोमै आएको छ ट्रिप रेट फरक फरक आएको छ भने चाहिँ सबैलाई एकै ठाउँमा एग्रिगेट गर्न राम्रो भएन। भने 2 जना मेम्बर भएको घरका डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सलाई एकै ठाउँमा ल्याउन भन्दा त्यसलाई जति डिभाइड गर्न सक्यो त्यति रियलिस्टिक, त्यति फ्युचर प्रोजेक्सन राम्रो हुन्छ। जति फ्युचर प्रोजेक्सन राम्रो हुन्छ त्यति हाम्रो चाहिँ फ्युचरमा बनाएको रोड एक्सपान्सन गर्ने प्रोजेक्टलाई जस्टिफाई गर्न राम्रो हुन्छ। अथवा कुनै पब्लिक ट्रान्सपोर्टेसन हामीले दिँदै प्रपोज गर्दैछौँ मेट्रो अथवा बिआरटी सिस्टमहरू भनौँ भने त्यसको लागि प्रोजेक्सन गर्नुपर्छ। प्रोजेक्सनको यो सबभन्दा इनिसियल फन्डामेन्टलै गलत भयो भने त के हुन्छ भन्दा पछि कुनै बेलामा त एकदम ओभर क्राउडेड होला भने चाहिँ हामीले अन्डर प्रोजेक्सन गरेको हुनसक्छ। कुनै बेला हामीले चाहिँ एकदम ओभर इस्टिमेट गरेको हुनसक्छ जसले गर्दा एकदमै खाली खाली जालान्। भने बेसिस नै हाम्रो चाहिँ के हुन्छ स्ट्रङ हुन्छ यदि हामीले यसरी डिटेलबाट गऱ्यौँ भनेर यसलाई एडभान्टेजमा राख्यौँ। डिसएडभान्टेजमा फेरि अघिकै कुरा ट्रिप रेटहरूको कुराहरू आयो। ट्रिप रेट कन्स्ट्यान्ट हुन्छ भन्ने पहिलो एउटा एजुम्सन भयो हुने होला, त्यो एजुम्सन रङ हुन पनि सक्छ। दोस्रो कुरा हामीले के भन्छौँ भने नम्बर अफ स्याम्पल, जस्तै रिग्रेसन एनालाइसिसको लागि हाउसहोल्ड साइज 2 जना भएको मेम्बर भएको घरको एउटा एकै ठाउँमा ल्याउने हो। 2मा 1 जना एउटा भेहिकल होस्, 2टा भेहिकल होस्, 3टा भेहिकल, हामीले ऱ्यान्डम स्याम्पल ल्याउँछौँ त्यसलाई एभरेज गरिदिन्छौँ। तर यसको लागि त फेरि हरेक क्याटेगोरीकोमा पनि अलि सिग्निफिकेन्ट स्याम्पल चाहिने भयो भने चाहिँ लार्ज नम्बर अफ स्याम्पल चाहिने भयो। लार्ज नम्बर अफ स्याम्पल चाहिने भने लार्ज नम्बर अफ एनालाइसिसको हुने भयो भने पहिलाभन्दा बढी एनालाइसिसमा टाइम लाग्ने भयो। बढी एनालाइसिसमा टाइम लाग्नु भनेको मतलब चाहिँ ओभरअल कस्टमा पनि बढी लाग्ने भयो। पहिला म्यान पावर कम लाग्थ्यो भने अहिले म्यान पावर अलिक बढी लाग्ने होला। त्यही म्यान पावरलाई पनि 2 महिनाको इनपुट हुन्थ्यो भने अहिले 4 महिनाको इनपुट हुन्छ होला। भनेपछि टाइम कन्ज्युमिङ फाइनेन्सियलसम्म पनि यो जोडिन्छ होला। त्यसपछि मानौ कहिलेको केसमा के आयो भन्दा तिम्रो यही क्वेसनमा यो भ्यालु 0 आयो अरे। हाउसहोल्ड साइज अहिलेको ठाउँमा हाउसहोल्ड साइज अनि 2 जना मेम्बर भएर दुईटै बाइक भएको एउटा पनि घर छैन अरे। अनि यो भ्यालु ड्यास ड्यास आयो भने तर फ्युचरमा त हुनसक्छ नि त्यो। फ्युचरमा त्यो भयो भने त के हुने भयो यसले पनि जतिसुकै होस् हामीलाई ट्रिप रेट थाहा नै छैन यसको, किनकि यहाँ ड्यास भयो भने एक्जिस्टिङ ट्रिप रेट हामीलाई थाहा हुन्न। एक्जिस्टिङ ट्रिप रेटलाई हामीलाई थाहा भएन भने फ्युचरको भ्यालु पनि हामीलाई थाहा हुने भएन भने एक्स्ट्रापोलेसन गर्ने बेलामा हामीलाई गाह्रो हुने भयो। यहाँ 4 अथवा मोरलाई एकै ठाउँमा राख्यौँ, अब नराखेर 4 मात्रै वाला क्याटेगोरी भइदियो 5 वाला आयो भने त हामी चाहिँ एक्स्ट्रापोलेसन गर्न गाह्रो हुने भयो। पहिला ट्रेन एनालाइसिसमा त अलिकति प्रोजेक्सन गर्न सकिन्छ, तर योमा चाहिँ यो भित्रको डाटाभन्दा बाहिरबाट आए। जस्तै अनि यहीमा यहाँ माथिल्लोमा 0 भ्यालु आयो भने त गर्न सकिएन भने चाहिँ एक्स्ट्रापोलेसन गर्न सकिन्न। यसको अर्को ड्रब्याक हुन आयो भने एक्स्ट्रापोलेसन हामीले गर्न सक्छ। लार्ज नम्बर अफ डाटा चाहिने भयो हामीलाई। अनि कुन ग्रुपिङ गर्ने त भन्ने कुरा पनि एउटा हाम्रो एक्सपिरियन्समा भर हुने हो। जस्तै हामीले चाहिँ अघि भन्ने बेला हाउसहोल्ड साइज र हामीले के गर्यौँ भन्दा भेहिकल ओनरसिप गर्यौँ। हाउसहोल्ड साइज र त्यसपछि आएर इन्कम गर्नुपर्ने हुनसक्छ होला, अथवा अरू काम गर्ने वर्कर र नन वर्करको सङ्ख्या हेर्नुपर्ने हुनसक्छ भने कुन बेस्ट ग्रुप कुन हुनसक्छ भन्ने कुरा कुनै हार्ड एन्ड फास्ट रुल छैन। भनेपछि हामीले आफ्नो एजुम्सनबाट अगाडि बढ्ने हुनाले एजुम्सन कहिले कुनै बेलामा त्यो गलत हुनसक्छ, प्रोभाइडेड हामीले अर्को ठाउँमा नजिकको अर्को ठाउँमा चाहिँ हामीले प्रोजेक्सन गर्नु पर्यो भने यो पनि के हुनसक्यो भन्दा अर्को ड्रब्याक हुनसक्यो। र एउटा मेजर ड्रब्याक जब हामी रिसर्चको कुरा गर्छौँ त्यसलाई जहिले पनि क्वेसन के आउँछ भन्दा तिमीले लिएको स्याम्पल ठिक छ, तिमीले बनाएको मोडल ठिक छ भनेर क्वेसन आउँछ। भनेपछि अघिको केसमा त हामीलाई के थियो भन्दा त्यो भ्यालु चाहिँ टी-टेस्ट आर-स्क्वायर भ्यालुबाट हामीले चाहिँ आर-स्क्वायर भ्यालु 0.9 एकदमै राम्रो, आर-स्क्वायर भ्यालु 0.5 अलि वर्स रहेछ भन्ने हामीलाई आइडिया हुन्थ्यो। तर अहिलेको केसमा त हामीले बनाएको ठिक छ कि छैन भन्ने त थाहा नै भएन नि। न टी-टेस्ट छ, न आर-स्क्वायर भ्यालु छ, न काई-स्क्वायर टेस्ट छ। कुनै टेस्ट पनि गर्न गाह्रो भएको हुनाले हामीले गरेको ठिक छ कि छैन भन्ने कुरा चेक गर्ने चाहिँ रिलायबिलिटी चाहिँ यसमा कम छ भन्ने कुरा पनि बुझ्नु पर्यो। यसरी हेर्दा फाइदा भनेको मतलब चाहिँ मोर रियलिस्टिक आउँछ होला, कुन लिनियर फर्म नन लिनियर फर्म भनेर हामीले छुट्याइराख्नु पर्दैन होला। ड्रब्याक ट्रिप रेट हाम्रो कन्स्ट्यान्ट लिनु एउटा एजुम्सन गलत हुनसक्छ होला। लार्ज नम्बर अफ डाटा चाहिन्छ होला। एक्स्ट्रापोलेसन कहिले हामीले त्योमा नभएको भ्यालुमा चाहिँ एक्स्ट्रापोलेसन गर्न हामीलाई गाह्रो पर्छ होला। कुन ग्रुपमा हामीले एनालाइसिस गर्ने त्यो पार्ट गाह्रो हुन्छ होला। र हामीले लास्टमा अल्टिमेटली भन्दा स्ट्याटिस्टिकल चेक हामीसँग नहुने हुनाले पनि हामी नेपालमा अझै पनि क्याटेगोरी एनालाइसिसतिर डिटेल गएका छैनौँ।
हामी नर्मली रिग्रेसन एनालाइसिसबाटै धेरै कुराहरू बरु लार्ज नम्बर अफ डाटा ल्याउँछौँ त्यो आफ्नो ठाउँमा होला तर रिग्रेसन एनालाइसिसबाटै हामी प्राय चाहिँ ट्रिप जेनेरेसन मोडलहरू गरेको पाउँछौँ अनि यसरी हामीले ट्रिप जेनेरेसन मोडलहरूलाई चाहिँ समराइज गर्न खोज्यौँ यो तिमीहरूले पाउँछौ यो हिसाबहरू प्र्याक्टिस गर्नलाई पनि भयो यो चाहिँ हाम्रो ट्रिप जेनेरेसन यसमा चाहिँ के क्वेसन छ